नित्यमामृतात् सद्गुरुदेव भगवान को जय होस्। आउनुहोस् संपूर्ण भागवत जन गीता ज्ञान गंगा में हामी निमग्नता पूर्वक आज छैटौं दिन व्यतीत करने क्रम में छौं। दिन यसरी नै आउँछन् यसरी नै जान्छन्, तर यो कालजयी प्रवचन सदा स्मरण में रहने, सदा जीवनलाई कल्याणकारी हुने। भोले बाबा को काखैमा बसेर मंदिर परिसर भित्र पशुपतिनाथ राष्ट्रदेव पशुपतिनाथ भगवान को असीम अनुकंपा का साथ में गीता ज्ञान गंगा प्रवचन में गुरु चैतन्य कृष्ण प्रभुजी बाट हामी ज्ञान गंगा में अवगाहन गरिरहेका छौं। हजुर को यो श्री वाणी में सदा सर्वदा माता सरस्वती को वास होस्। हे हनुमान जी, तपाई सहस्र बाहु फैलाएर हाम्रो कार्यक्रमलाई हाँकी राख्नु भएको छ, हाम्रो साथमा हुनुहुन्छ हजुर सदैव। अच्युत भगवान हृदयमा बास बस्नु भएको छ राधा कृष्ण स्वरूप भएर, अब कण्ठमा सरस्वती माताको बास सहित कर करमा जन जनमा माता लक्ष्मीको बास होस्। हे भगवान, हाम्रा यस्ता गुरुजीका सदैव अगाड़ी पछाड़ी दाया बाया दस दिक्पालले रक्षा गरुन् भन्दै अबको यो माइक्रोफोन म गुरुजीलाई हस्तान्तरण गर्न चाहन्छु। गुरुजी यस्तो वाणी बोलिदिनुहोस् आजको यो प्रवचनमा, ताकि हजुरको वाणीबाट जति आएका छन् ती सहस्र असंख्य जनलाई करुणा गरोस् हजुरको वाणीले। जय होस्, मंगल होस्। चरण कमलेभ्यो नमो नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। आद्यन्तमङ्गलमजातसमानभाव मार्यं तमीशमजरामरमात्मदेवं पञ्चाननं प्रबल पञ्च विनोदसे सिन्धो दीनबन्धो जगत्पते गोपीश गोपिका कांत राधा कांत नमोस्तुते। तप्त कांचन गौरांगी राधे वृंदावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वांछाकल्पतरुभ्यश्च कृपा सिंधुभ्यैव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। आनीता नटवन्मया तव पुरः श्रीकृष्णया भूमिकाः व्योमाकाशखाम्बराब्दिवशवस्त्वत्प्रीतये द्यावधे प्रीतो यद्यसिता निरीक्ष्य भगवन्तद्वांशितं देहि मे, नो चिद् ब्रूहि कदापि मानय पुनर्मामीदृशीं भूमिकां। सञ्चारवदयो लक्षणविधि स्तोत्राणि सर्वाङ्गिरो यद्यद् कर्म करोमि तत्तदखिलं शम्भो तवाराधनम्।
अकारण करुणा वरुणालय वक्त बांछा कल्पतरु तड़ित द्युति विनिंदित पितामरधारी परात्पर अखिलेश्वर निखिल हेय प्रत्यनेक कल्याण ऐकतान स्वेतर समस्त वस्तु विलक्षण अनंतानंत ज्ञानानंदैक स्वरूप सर्व जगत अभिन्न निमित्त कारण प्रभु श्री कृष्णचंद्र प्रभु को साक्षात मुख कमल बाट वर्षी को दिव्य वाणी अमृत वाणी श्रीमद् भगवद गीता कुरुक्षेत्र को युद्ध भूमि में पनि प्रेम को गंगा बगेको छ शांति को धारा बगेको छ त्यो पावन गीता गंगा को सुंदर जल में हामी अब गहन गर्दै छौं यो पवित्र अनुष्ठान दिन दुखी असहाय जनहरुको उपकार को पवित्र उद्देश्यले उपकार को लक्ष्य लिएर आयोजित परम पावन पाशुपत क्षेत्र में भगवान भोलेनाथ को पावन सन्निधि में माता गौरी को सान्निध्य में भगवती पुण्य सलिला बागमती को पावन सान्निध्य में यह पवित्र अनुष्ठान अगाडि बढिरहेको छ राष्ट्र का लागि युवा नेपाल चेम्बर अफ कमर्स अनि कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठान को पनि यहाँ सक्रियता छ यस पवित्र अनुष्ठान में आवाहित मेरो प्रभुलाई नमन सत्सत् वहाँ का अंग उपांग पार्षद र आयुधलाई वंदन इस पवित्र अनुष्ठान में समुपस्थित ज्ञात अज्ञात पवित्र आत्माहरूलाई नमन इस यज्ञ का आचार्य गुरुवर्गहरू कलाकार मित्रहरू भक्तिमती मातृशक्ति भक्त सज्जन महानुभावहरू हर हर महादेव यहाँहरू सबैलाई नमन यहाँहरूलाई सबैलाई प्रणाम गैरावासीय संघ नेपाल गैरावासीय नेपाली संघ एनआरएनए का प्रवक्ता आदरणीय दाजी सोम सापकोटा ज्यू को आगमन भएको छ उहाँलाई स्वागत नमन बद्री दाजी खै त आउँदै हुनुहुन्छ केन्द्रीय अध्यक्ष दाजी पनि आउने कुरा हो भर्खर मात्र हाम्रा पत्रकार द्वय भोलि अलिबेर बसेर कथा प्रवचन सुन्ने गरी आउँछौँ अहिले त्यहाँ टाइम दिएको डाक्टर सन्दुक रुइजीसँग यसो भेटघाटको कार्यक्रम छ गुरु भनेर जानुभयो राजेन्द्र बानियाजी र टिकाराम यात्रीजी हाम्रो कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानद्वारा 500 भन्दा पनि धेरै जो भर्चुअल ज्ञान विज्ञानका श्रृङ्खला हामीले चलाएका थियौँ सत्सङ्गको श्रृङ्खला त्यसको कार्यक्रम सञ्चालन गर्नुभएकी भक्तिमती ज्ञानमती आदरणीय सुशीला माताज्यू पनि आउनुभएको छ स्वागत छ हिजोसम्म हामी श्रीमद् भगवद् गीताको 12 अध्याय श्रवण गऱ्यौँ आजबाट 13, 14, 15, 16, 17, 18 6 अध्याय बाँकी छन् आज र भोलि 2 दिन बाँकी छ यो 2 दिनमा हामी यी बाँकी अध्यायहरूलाई श्रवण गर्दैछौँ आज म अलि छिटो आएँ आधा घन्टा छिटो आएँ म आफै होइन डाक्टर अस्ट्रेलियाबाट नेपाली दिनदुखी गरिबहरूको सेवाका लागि अब दिनरात म खट्छु म लाग्छु भनेर टेलिमेडिसिनको एउटा विज्ञ र यसमा काम गरिरहनुभएका डाक्टर आयुष पनि यहाँसँगै हुनुहुन्छ अनेक होटलहरूको सञ्चालन गर्दै हस्पिटालिटीको कार्यलाई आतिथ्यको सत्कारको कर्मलाई अगाडि बढाइरहनुभएका नारायण दाजी आउनुभएको छ हाम्रा आदरणीय गुरुहरू यहाँ हुनुहुन्छ आदरणीय व्यक्तित्वहरू यहाँ हुनुहुन्छ म आज एउटा इन्टरभ्यूमा गएको थिएँ बाहिर गएर अलि धेरै धेरै बोलेर आएँ त्यसैले आज मेरो भोल्युम चाहिँ अलि लो लेभलमा छ मैले हजुरहरूलाई आज अलि मधुर मधुर वाणीमै गीताका केही अध्यायहरू श्रवण गराउनेछु आज साँझ फेरि एउटा अर्को कार्यक्रम छ एपेक्समा बिहानदेखि बेलुकीसम्म फुर्सदै नपाएको राम्रो हुन त होइन र भुवन बुवाले बागेश्वरी जाम भन्नुभएको थियो आज बाँधिएको दिनु पऱ्यो त्यस्तै हो यो अनुष्ठान अत्यन्त सुन्दर अनुष्ठान हो
नेपालका होनहार युवा डाक्टरहरू, इन्जिनियरहरू, एकदमै सुपठित सुशिक्षित युवाहरू जो आफैले मखाउँ मैलाउँ भनेर लागिरहने बेलामा दिनदुखीहरूको कसरी सेवा गरौँ, कसरी उपकार गरौँ, कसरी व्यक्तिहरूलाई बचाउन सक्छौँ भनेर अरूको जीवन रक्षाको चिन्तन गर्नुभएको छ। यस्ता युवाहरूको ऊर्जा बढिरहोस्, सामर्थ्य भगवत प्रेम बढिरहोस्, हामी सबैको मङ्गल कामना छ। सज्जनहरू, जब भगवानले कृपा गर्नुहुन्छ तब जीवलाई सत्सङ्ग प्राप्त हुन्छ। हामीलाई उहाँको कृपा बर्सिसकेको छ, उहाँको कृपा भइसकेको छ, उहाँले आफ्नो पवित्र नजरले हामीलाई हेरिरहनु भएको छ। जा पर कृपा प्रभु की होई, राम की होई, ता पर कृपा करही सब कोई। जसलाई प्रभु को नजर परेको छ अब उसलाई सबैको प्रेम वर्षिन्छ, अब उसलाई सबैको कृपा अनुग्रह वर्षिन्छ। हामी ती भाग्यशाली जनहरूमा पर्यौँ जसले यो पवित्र सत्सङ्ग, यो पवित्र क्षेत्र, पावन क्षेत्रमा बसेर केही आफ्ना चित्तका मलहरूलाई सफा गर्दै प्रभुको पावन सन्निधिमा जाने जमर्को गरिरहेका छौँ। 13 अध्यायलाई म सर यहाँहरूको माझमा सुनाउँदैछु। भगवान् श्री कृष्णले 12 अध्यायमा आफैले बोल्दै बोल्दै सक्नुभयो, 13 अध्यायमा पनि भगवान् आफ्नो धारालाई अविच्छिन्न प्रवाहित राख्दै स्वतः अर्जुनले प्रश्न नगरिकनै उत्तर दिइरहनु भएको छ। ओम श्री परमात्मने नमः। त्रयोदशोऽध्यायः। श्री भगवान् उवाच, इदं शरीरं कौन्तेय क्षेत्रमिति विधीयते, एतद् यो वेत्ति तं प्राहुः क्षेत्रज्ञ इति तद्विदः। अर्जुन, यो शरीर क्षेत्र हो, यसलाई क्षेत्र भनिन्छ। एतत् यह वेत्ति, यो शरीरलाई जसले जान्दछ, तं तद्विदः क्षेत्रज्ञ इति प्राहुः, त्यसलाई जान्ने व्यक्तिहरूले क्षेत्रज्ञ भन्दछन्। इदम शरीरम, अब सबैको ध्यान मैले एकछिन मतिर आकर्षित गरेँ। सोमदाजी, म शरीर कि यो शरीर? यो शरीर। गीताको यो 13 अध्यायको पहिलो शब्द पनि इदम शरीरम। यति कुराको बोध नभएर हामीलाई दुःख भएको छ। म शरीर होइन, यो शरीर हो, यो मबाट जहिले अलग हुन्छ। शरीर ज्ञेय हो, ज्ञाता आत्मा हो। शरीर दृश्य हो, म द्रष्टा हो। शरीर बोध्य हो, म बोधा। म शरीर होइन, यो शरीर पनि एउटा क्षेत्र हो। खेतमा अनेक प्रकारका बीजहरूको रोपण गरेर त्यहाँबाट अनेक प्रकारका अन्नादि वस्तुहरू उत्पन्न हुन्छन्। यो शरीर पनि एउटा त्यस्तै क्षेत्र हो, जहाँ हामीले ज्ञान, भक्ति, वैराग्य, श्रद्धा, समाधान, तितिक्षा, उपरति, सम, दम को रोपण गऱ्यौँ भने यहाँ दिव्य ब्रह्मानन्द, प्रेमानन्द, आत्मानन्द फल्छ। काम, क्रोध, लोभ, मोह, मदमात्सर्य यसमा रोप्यौँ भने यसले पीडा, कष्ट, अशान्ति, वेदना, क्लेश, नरकसम्म यसबाट प्राप्त हुन्छ। यसलाई जान्नेवाला जो तत्त्व छ, म भनेर हामीले भन्छौँ, म भन्ने तत्त्व शरीरमा कहाँ विद्यमान छ? हामीले म भन्दाखेरि कहाँ शरीरलाई हामीले इङ्गित हातले कहाँ लान्छौँ? म भन्दाखेरि कता भन्छ, होइन? म भन्दा यसरी छातीतिर लैजान्छ। एष वा हृदय आत्मा, त्यो आत्मा हृदयमा रहन्छ, प्रकाश
सबैतिर हुन्छ, दीपक एक ठाउँमा रहन्छ, सूर्य एक ठाउँमा रहन्छ, प्रकाश सबैतिर हुन्छ। यसै गरी यो अणुचित जीव सर्वव्यापक विभूचित ब्रह्म तत्वमा सर्वाधिष्ठान ब्रह्ममा स्थित छ। जबसम्म आफ्नो आधारको बोध हुँदैन, जबसम्म आफ्नो प्रभुको अनुभूति हुँदैन, तबसम्म यो जीवनमा हामीले सिकेका पढेका बुझेका सुनेका समस्त कुराहरू हामीलाई अलि यो के होला जस्तो लाग्छ। हाम्रो मस्तिष्कभन्दा माथिबाटै उडेर जान्छ। मैले देखिरहेको छु सिक्किमबाट आउनुभएको हाम्रो शिशिर राईजीलाई पशुपति दर्शनलाई आउनुभएको थियो, तर यो पवित्र अनुष्ठान यहाँ हुँदैछ भन्ने जानकारी पाएपछि आफ्नो उता भारत फर्किने कार्यक्रम पनि लम्ब्याएर आनन्दले यहाँ रसास्वादन गरेर बस्नुभएको छ शिशिर राईजी। उहाँको पनि सम्मानमा ताली बजाइदिनु होला। आत्मा शरीरी, यो शरीरलाई देह भनिन्छ, आत्मा देही हो। यो शरीरमा रहने आत्मालाई शरीरी भनिन्छ, देही भनिन्छ। यो शुद्ध चिदघन चैतन्य तत्व हो, यो सदघन हो, चिदघन हो, आनन्द घन हो। आत्मतत्वको साक्षात्कारको अवस्थामा समस्त संसार पनि तिरोहित हुन्छ, यो स्वप्नवत् प्रतीत हुन्छ, यो नित्य नाशवान र दुःखमय हो भन्ने कुरा त भगवान्ले गीतामा पहिले बताइसक्नु भएको छ, दुःखालयम अशाश्वतम। तर आत्मसाक्षात्कारको स्थितिमा यो जित देखुँ तित श्याममयी है, सर्वत्र प्रभुमय। उमा जय राम चरण रत विगत क्रोध मद लो, निज प्रभुमय देखहि जगत कासन करहि विरोध। भगवान शंकर माता पार्वतीलाई भन्दै हुनुहुन्छ, हे उमा, प्रभुको चरणमा प्रेम भएका जो प्रेमी जनहरू हुन्छन् ती प्रेमी जनहरूको हृदयबाट मद क्रोध लोभ यी सबै विकारहरू बाहिर गइसकेका हुन्छन्। उनीहरूले जहाँ जता जता जे देख्दा पनि निज प्रभुमय देखहि जगत, प्रभुमय सर्वत्र प्रभुमय तत्त्वको साक्षात्कार गर्छन्, अनुभूति गर्दछन्। अब उनीहरूले कोसँग द्वेष गर्ने, उनीहरूका लागि द्वेष कोही छैन। नमे द्वेषोस्ति न प्रियः, भगवान्ले पहिले बताइसक्नु भएको छ। क्षेत्रज्ञं चापि मां विद्धि सर्वक्षेत्रेषु भारत, क्षेत्र क्षेत्रज्ञयोर्ज्ञानं यत्तज्ज्ञानं मतं मम। अर्जुन, मां च अपि क्षेत्रज्ञं विद्धि सर्वक्षेत्रेषु, सबै क्षेत्र सबै शरीरहरूमा मलाई पनि क्षेत्रज्ञ जान। आत्मा त क्षेत्रज्ञ हो नै, स्वयं परमात्मा भगवान पनि जो हृदयमा हाम्रो साथमा हुनुहुन्छ उहाँ पनि क्षेत्रज्ञ हो। क्षेत्र र क्षेत्रज्ञको ज्ञान नै मेरो अर्थ मेरो मतमा वास्तविक ज्ञान हो। दशौँ अध्यायमा भगवान्ले अध्यात्म विद्या विद्या नाम, विद्याहरूमा अध्यात्म विद्या म हुँ भनेर बताउनु भयो। अहिले भगवान्ले क्षेत्र र क्षेत्रज्ञको ज्ञान, शरीर र आत्माको बोध गराउने ज्ञान जो छ त्यो ज्ञान नै वास्तविक ज्ञान हो, परमात्माको बोध गराउने ज्ञान त्यो ज्ञान हो भन्नुभएको छ। तत्क्षेत्रम यत्तच्च यच्च यादृक्ष यद्विकारि यतश्च यत् स च यो यत् प्रभावस् तत्समासेन मे शृणु। यो शरीर जस्तो विकारवाला छ, जस्तो प्रभाववाला छ, त्यो पनि संक्षेपमा म तिमीलाई बताउँछु। ऋषिभिर् बहुधा गीतम् छन्दोभिर्विविधैः पृथक् ब्रह्मसूत्रपदैश्चैव हेतुमद्भिर्विनिश्चितैः। त्यो तत्त्वलाई ऋषिहरूले अनेक प्रकारले गाएका छन्, वेदहरूले अनेक प्रकारले गुणगान गरेका छन्, ब्रह्मसूत्रका पदहरूले पनि अर्थात् ब्रह्म जिज्ञासा
जनमाद्यस्य यतः शास्त्रयो नीत्वा तत्तु समन्वयात् इत्यादि पंक्तिहरुद्वारा ब्रह्मसूत्र का पदहरुद्वारा पनि अनेक हेतुमद्भिः तर्कयुक्त अनेक वचनहरुद्वारा व्याख्या गरिएको छ। महाभूतान्यहंकारो बुद्धिरव्यक्तमेव च इन्द्रियाणि दशैकञ्च पञ्चचेन्द्रियगोचराः। पंच महाभूत अहंकार बुद्धि अव्यक्त दस इंद्रिय पांच इंद्रिय गोचर विषय शब्द स्पर्श रूप रसगंध ये सब हम आदरणीय सुभर्ण सुभद्रा सिंखड़ा माताजी भी आने भाषा स्वागत। इच्छा द्वेष सुखम दुखम संघातश्चेतना धृति एतत् क्षेत्रम समासेन सविकार मुदाहृतम्। ई इच्छा द्वेष सुख दुख ये शरीर जो छ संघात चेतना धृति धैर्य भाव ये सब शरीर का गुण हुन् विकार सहित यहाँ बताएं। अमानित्वमदम्भित्वम् अहिंसा क्षान्तिरार्जवम् आचार्योपासनम् शौचम् स्थैर्यमात्म विनिग्रह। अब भगवानले केही अत्यंत दिव्य विलक्षण गुणहरूको वर्णन गर्दै हुनुहुन्छ दैवी गुणहरूको। अमानित्व मान को चाहना नराख्ने मान दिने कुरा हो मान चाहने कुरा होइन। मान चाहने व्यक्ति पनि दुखी हुन्छ। हाम्रो ध्रुव बुवा पनि बागेश्वरीबाट बिहानैदेखि आएर पर्खेर बस्नुभएको थियो। आदरणीय ध्रुव बुवा सबैले स्वागत गरिदिउँ ताली बजाएर उहाँलाई। हाम्रो भुवन बुवाको त यहाँ ठुलो योगदान छ दिनरात लाग्नु भएको छ। अमानित्व मान नचाहने मान दिने अमानी मानदो मान्यः भगवान स्वयं पनि मान चाहनुहुन्न मान दिने वाला हुनुहुन्छ। जसले मान दिन्छ ऊ सम्मान्य हुन्छ जो अरूलाई आदर गर्छ ऊ आदरणीय हुन्छ तर जसले मान चाहन्छ उसले अपमान पाउँछ फेरि जसले सुख चाहन्छ उसले दुःख पाउँछ फेरि। मान दिन्छ मान पाउँछ मान चाहन्छ उसले अपमान पाउँछ फेरि। यो विज्ञानलाई बुझौँ। अदम्भित्वम दम्भ भनेको के हो भने वेशभाषा क्रिया चातुर्यादिभिः स्वमहत्त्वं प्रकटनम् स्वमहत्त्व प्रकटनम् दम्भः। वेशभाषा क्रिया र चातुर्यद्वारा आफ्नो महत्त्व प्रकट गर्नुलाई दम्भ भनिन्छ। सुडो सेल्फ रियल सेल्फलाई ढाकेर छद्म स्वरूप देखाउनु। अहिंसा मबाट कसैलाई कुनै प्रकारको कष्ट नहोस् मबाट कसैलाई कुनै पीडा नहोस् मबाट कसैलाई कुनै प्रकारको दुःख नमिलोस् यो भावको नाम हो अहिंसा। यो हिंसा शब्द छ नि सिंह शब्दको आद्यन्त विपर्ययद्वारा हिंसा शब्दबाट सिंह शब्द बन्छ सिंह शब्दबाट हिंसा शब्द बन्छ। स र हको ठाउँमा सको ठाउँमा हको ठाउँमा स सिंह हिंसा स्त्रीत्वमा टापडाप गरेपछि हिंसा शब्द बन्छ। हिंसा माने जसरी सिंहलाई देखेर सबै प्राणीहरू डराउँछन् कहलिन्छन् भाग्छन् ज्यान बचाउनका लागि सशङ्कित हुन्छन् अरूलाई दुःख दिने भावको नाम हो हिंसा। अरूलाई सुख दिने अरूलाई रस दिने सबैको भलो होस् मङ्गल होस् यस्तो भावको नाम हो अहिंसा। शान्ति भनेको क्षमा भाव आर्जवम माने सरलता जतिसुकै बिजी हुनुहोस् तर इजी पनि हुनुहोस् होइन दाजु धेरै कम्प्लिकेटेड बन्यो भने दुःख पाइन्छ। हर हर महादेव ब्युटिफुल हुनुहोस् तर त्योभन्दा महत्त्वपूर्ण ड्युटिफुल हुनु हो। त्यसैले सरलता आचार्योपासनम शौचम आचार्यको उपासना आचार्य कसलाई भन्छन्। आचिनो ते च शास्त्रार्थम आचार्य स्थापयत्यपि स्वयं आचरते यस्मात् आचार्यस्तेन चोच्यते तेन। समस्त शास्त्रका अर्थहरूलाई सारलाई निकालेर दिने स्वयंले पनि आचरण गर्ने व्यक्तिलाई आचार्य भनिन्छ। शौचम पवित्रता
हामीले जन्मदेखि नै स्वच्छता पवित्रताका नियमहरू अपनाइरहेका छौँ, तर यो शरीर आफै पनि मलमूत्रले भरिएको छ। जतिखेर जति सफा भए पनि भित्र मलमूत्र त छ नै, जतिखेर छ। शौचात् स्वाङ्ग जुगुप्सा परैर संसर्गः, पवित्रताका नियमहरू आफ्नो शरीरबाट, यो त कहिले जहिले जति सफा गरे पनि सफा भएन, यो त जहिले पनि फोहोर, जहिले पनि अपवित्र, जहिले पनि मलिन। यो बोधद्वारा वैराग्य जगाउनका लागि शौचका नियमहरू हुन्। स्थैर्यम्, सामान्यतया एकछिन बस्यो भने पनि सयचोटि चल्छौँ हामी, घरि यता घरि उता, तर जहाँ सत्व छ त्यहाँ शान्त भाव, स्थिरता हुन्छ। स्थैर्य भनेको स्थिरता। आत्मविनिग्रह, इन्द्रियलाई जसले जित्यो उसले संसारलाई जित्यो। हाम्रो कुमार बुवा पनि आउनु भएको छ पछाडि, हो आउनु भएको छैन, मैले त झुकेको छु। इन्द्रियार्थेषु वैराग्य मनहङ्कार एव च जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम्। इन्द्रियका विषयहरूमा वैराग्य, अहङ्कार रहित विनम्र भाव, जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम्। जन्म पनि दुःखदायी छ, जन्म लिने प्राणीलाई पनि कष्ट छ, जन्म दिने आमालाई पनि कष्ट छ। त्यसैले संसारका दुःखको उदाहरण दिँदा प्रसव वेदनाको उदाहरण दिइन्छ, प्राण नै छुट्छ कि जस्तो पीडा हुन्छ। मृत्युको बोध, हामी पल पल मरिरहेका छौँ तर एकैचोटि शरीर छुटेर गएपछि बल्ल चाल पाउँछौँ हामी। पल पल मृत्यु भइरहेको छ, जरा वृद्धावस्था कति गाह्रो छ। शरीरमा स्फूर्ति छैन, शरीर चारैतिर दुखेको छ, मलमूत्रलाई पनि सम्हाल्न सक्ने स्थिति छैन, अत्यन्त गाह्रो स्थिति हुन्छ वृद्धावस्थामा। अनि व्याधि शरीरलाई अनेक प्रकारका रोगले ग्रस्त गरेर, जे रोग लाग्यो योभन्दा दुःखदायी त अरू केही पनि हुँदैन भन्ने हुन्छ हरेक पटक, हो कि होइन? राधे राधे, सबैले भनौँ न राधे राधे। अशक्तिरनभिस्वङ्गः पुत्रदार गृहदिशु, श्रीमान श्रीमती छोरा छोरी परिवारजन सबैमा आसक्तिरहित शुद्ध सेवाभावले, पवित्र सेवाभावले सम्बन्ध। नित्यं च समचित्तत्वं इष्टानिष्टोपपत्तिषु, इष्ट र अनिष्टको उपपत्ति प्राप्तिमा, अनुकूल र प्रतिकूल परिस्थिति प्राप्त हुँदा पनि समचित्तत्वं, जस्तो सुकै परिस्थितिमा पनि मुस्कुराइरहने अवस्था। मयि चानन्य योगेन भक्तिरव्यभिचारिणी, विविक्त देश सेवित्व मरतिर जन संसदी। अनन्य योगद्वारा, अव्यभिचारिणी भक्ति योगद्वारा, एकान्त देशमा बसेर अरतिर जनसंसदी ठुलो भिडभाडमा मन नपराएर साधनामा अगाडि बढ्ने, अध्यात्म ज्ञान नित्यत्वम, नित्य परमात्मा तत्त्वमा स्थिति रहने, तत्त्वज्ञान अर्थ दर्शनम, तत्त्वज्ञानको जो अर्थ रूप जो भगवान हुनुहुन्छ उहाँलाई नित्य अनुभव गरिरहने। एतज ज्ञानमिति प्रोक्तम, अज्ञानम यदतो अन्यथा। यसैलाई ज्ञान भनिन्छ अर्जुन, यो बाहेकको जो छ त्यसलाई अज्ञान भनिन्छ। ज्ञेयम् यत्तत् प्रवक्ष्यामि यज्ञात्वा अमृतमश्नुते, अनादिमत् परम ब्रह्माण्ड सत्तन्नासदुच्यते। म ज्ञेय तत्त्व तिमीलाई बताउँछु, त्यसलाई जानेपछि अमृतत्वको प्राप्ति हुन्छ। अनादिमत् परम ब्रह्म, त्यो ब्रह्म अनादिवाला हो, उसको आदि कोही छैन, ऊ सबैको आदि हो, सादि हो, अनादिमत् पनि हो, अनादिवाला पनि हो। न तत् सन्ना न सत्तन्ना सदुच्यते, न सत तत् न असत उच्यते, त्यो सत पनि होइन असत पनि होइन, त्योभन्दा माथि। सर्वतः पाणिपादम तत् सर्वतोक्षि शिरोमुखम, सर्वतः श्रुति मल्लोके सर्वमावृत्य तिष्ठति। अनेक सबैतिर उसका हात पाउहरू छन्, सबैतिर उसका आँखा शिर मुखहरू छन्, सबैतिर उसका कानहरू छन्, सबैलाई ढाकेर त्यो विद्यमान छ। प्रकाश जसरी सर्वत्र हुन्छ, वायु जसरी सर्वत्र हुन्छ, प्रकाश र वायुलाई त कुनै वस्तुले छेकी पनि दिन्छन्, तर एक्सरेका किरणहरूले त हाम्रो शरीरको पनि चित्र खिचिदिन्छन् होइन, भित्रको पनि। अनि
सर्वेन्द्रिय गुणाभासं सर्वेन्द्रिय विवर्जितं असक्तं सर्वभृच्चैव निर्गुणं गुणभोक्तृच असक्त भएर पनि आसक्ति रहित भएर पनि सबैलाई भरण पोषण गर्दछ, निर्गुण भएर पनि गुणको भोक्ता छ, इन्द्रिय रहित भएर पनि सबै इन्द्रियहरूद्वारा अनुभव गरिरहेको छ, भित्र पनि त्यही छ बाहिर पनि त्यही छ, सबै प्राणीहरूमा सूक्ष्म भएको हुनाले त्यो अविज्ञेय छ, टाढा पनि छ नजिक पनि छ, शान्त चित्तमै त्यसको अनुभूति हुन्छ। अविभक्तम च भूतेषु विभक्तमिव च स्थितम भूतभर्तृतज्ञेयं ग्रसिष्णु प्रभविष्णु च। भूतेषु अविभक्तम विभक्तमिव च स्थितम, अलग अलग प्राणीहरूमा अलग अलग जस्तो देखिए पनि त्यो अविभक्तम, हजारवटा घडामा बाल्टीमा आकाशको सूर्य देखिँदाखेरि अलग अलग, एउटामा एउटा अर्कोमा अर्को अर्को, एकैचोटि हजारौँ देखिन्छ तर त्यो सूर्य एउटै हो। प्रतिबिम्ब धेरै छन्, बिम्ब एउटा छ। ग्रसिष्णु सबैलाई संहार गर्ने पनि त्यही हो, प्रभविष्णु सर्वसमर्थ पनि त्यही हो, भूत भर्तृ सम्पूर्ण प्राणीहरूको भरण पोषण गर्नेवाला पनि त्यही हो, ज्योतिको पनि ज्योति हो, अज्ञानदेखि पर छ त्यो ज्ञान हो, ज्ञेय हो, जान्न योग्य पनि त्यही हो, ज्ञानद्वारा प्राप्त गर्न योग्य पनि, ज्ञानगम्य पनि त्यही हो, हृदय सर्वस्य विष्ठितम। यद्यपि सबैतिर उसको वास छ तर अनुभूति कहाँ हुन्छ, हृदयमा हुन्छ, त्यही भएर हृदय सर्वस्य विष्ठितम इति क्षेत्रम तथा ज्ञानम ज्ञेयम चोक्तम समासतः मद्भक्त एतद् विज्ञाय मद्भावायोपपद्यते। यो क्षेत्र हो, यस प्रकार मैले तिमीलाई क्षेत्र ज्ञान ज्ञेय सबैलाई संक्षेपमा समासतः मया प्रोक्तम, मैले भने मेरो भक्तले यो कुरालाई जानेर मेरो भावलाई प्राप्त गर्दछ। प्रकृतिम पुरुषम चैव विद्यना देयो भावपि विकारांश्च गुणांश्चैव विद्धि प्रकृति सम्भवा। अर्जुन, प्रकृति र पुरुष दुवैलाई अनादि जान्नु, विकार र गुणहरू सबै प्रकृतिबाट उत्पन्न भएका हुन्, कार्यकरण कर्तृत्व हेतु प्रकृति रुच्यते, पुरुष सुख दुखानां भोक्तृत्व हेतु रुच्यते। कार्यकरणको कर्तृत्वमा प्रकृति हेतु कारण मानिन्छ तर पुरुषको सुख दुःखमा चाहिँ भोक्ताको भाव, मैले रस लिने मैले सुख लिने भावले नै मान्छेले दुःख पाएको हो। त्यही भएर पुरुष प्रकृति स्थो हे भुङ्क्ते प्रकृति जान गुणान कारणम गुण संगोस्य सदसद योनि जन्मसु। सत असत राम्रा नराम्रा यी शरीरहरूमा जो जन्म छ त्यसको कारण भनेको गुणमा आसक्ति हो, प्रकृतिमा आसक्ति हो। प्रकृतिमा स्थित पुरुषले नै प्रकृतिका गुणहरूलाई भोग्नुपर्छ। उपद्रष्टा हनुमन्ता च भर्ता भोक्ता महेश्वरः परमात्मेति चाप्युक्तो देहेस्मिन् पुरुषः परः। त्यो द्रष्टा हो, त्यो हनुमन्ता हो, अनुमोदन गर्नेवाला हो, भर्ता पनि हो, भोक्ता पनि हो, महेश्वर पनि हो। मैले अध्याय सक्न लाग्छ है दाजु। अनि जसलाई परमात्मा भनिन्छ, सबै देहमा देहभित्र भएर पनि देहभन्दा पर छ त्यो, जसले यस प्रकार प्रकृति सहित पुरुषलाई गुणहरूको साथमा प्रकृति सहित पुरुषलाई जान्दछ, त्यो व्यक्तिले सर्वथा सबै प्रकारले कर्महरू गरेर पनि त्यो व्यक्ति पुनः जन्म लिँदैन। अर्जुन, ध्यानद्वारा केही व्यक्तिहरूले अन्तरात्मामा त्यो तत्त्वलाई साक्षात्कार गर्दछन्, केहीले भने साङ्ख्य योगद्वारा कर्मयोगद्वारा केहीले त्यो तत्त्वलाई बुझ्दछन्, केहीले अरू त जान्दैनन् तर सुनेको आधारमा उपासना गर्दछन्, तिनीहरूले पनि ती श्रुति परायण जनहरूले पनि मृत्युलाई तर्दछन्। अर्जुन, संसारमा जति पनि स्थावर जङ्गम प्राणीहरूको उत्पत्ति भएको छ क्षेत्र र क्षेत्रज्ञको संयोगबाट भएको छ, सबै प्राणीहरूमा समान रूपले विद्यमान त्यो परमेश्वर तत्त्व, त्यो अरू सबैको विनाश हुँदा पनि उसको विनाश हुँदैन, यो जसले देख्छ त्यो नै वास्तविक द्रष्टा हो, वास्तविक देख्नेवाला हो। सबैमा समान रूपले स्थित भएको तत्त्वलाई जसले देख्दछ त्यस्तो व्यक्तिले आत्मानम न हिनस्ति आफ्नो हिंसा गर्दैन, दुर्गतिमा लैजाँदैन, उसले परम गतिलाई प्राप्त गर्दछ। प्रकृतिबाट नै सबै कर्महरू सम्पादित भइरहेका छन्, जसले आफूलाई अकर्ता देख्दछ उसले नै देख्दछ। जब पृथक भाव भएका अलग अलग देखिएका प्राणीहरूमा पनि एकत्वम एकस्थम अनुपस्थिति एउटै ब्रह्मतत्त्वको ज्ञान र बोध हुन्छ, तब मात्रै उसले त्यो ब्रह्मतत्त्वलाई अनुभव गर्दछ।
अनादित्वा निर्गुणत्वात् परमात्मायम् अव्ययः शरीरस्थूपि कौन्तेय न करोति न लिप्यति अनादि र निर्गुण भएको हुनाले त्यो अविनाशी परमात्मा शरीरमा भएर पनि न उसले केही गर्दछ न त त्यो लिप्त नै हुन्छ यथा सर्वगतम सौक्ष्म्यात् आकाशम नोपलिप्यते सर्वत्र अवस्थितो देहे तथात्मा नोपलिप्यते जसरी सर्वव्यापक आकाश कहीं लिप्त नभईकन सर्वव्यापक भएर रहन्छ त्यसै गरी आत्मा पनि शरीरमा सर्वव्यापक भएर निर्लिप्त रहन्छ यथा प्रकाशयत्येकः कृत्स्नं लोकमिमं रविः क्षेत्रं क्षेत्री तथा कृत्स्नं प्रकाशयति भारत जसरी एउटै सूर्यले सम्पूर्ण जगतलाई प्रकाशित गरिदिन्छ त्यसै गरी आत्माले आत्मारूप क्षेत्रीले क्षेत्रमा रहने क्षेत्रीले यो शरीर रूप संसारलाई शरीर रूप क्षेत्रलाई प्रकाशित गरिदिन्छ अर्जुन क्षेत्र क्षेत्रज्ञयोरेव मन्तरं ज्ञानचक्षुषा भूत प्रकृति मोक्षं च एवि दुर्यान्ति ते परम् जसले क्षेत्र र क्षेत्रज्ञको अन्तरलाई ज्ञान दृष्टिद्वारा जान्दछ उसले भूत प्रकृति मोक्ष प्राप्त गर्दछ ती व्यक्तिहरूले परम तत्त्वलाई प्राप्त गर्दछन् यस प्रकार भगवान् श्रीकृष्णले 13 अध्याय गीता पनि उपदेश गर्नुभयो हाम्रो बेलायतमा रहनुहुने हाम्रा कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानका पनि आदरणीय आजीवन सदस्य हाम्रा अभिभावक गैरआवासीय नेपाली सङ्घका केन्द्रीय प्रवक्ता उपमहासचिव आदरणीय दाजु सोम सापकोटाजीले अहिले यो पवित्र अभियानलाई सहयोग गरेर रु 5,100 सहयोग गर्नुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद उहाँको फ्रेम ल्याइदिनु होला यहाँ र दुई शब्द राख्नका लागि मैले यसो दाजुलाई मञ्चमा निम्त्याएँ दाजु यसो जुत्ता खोलेर आएर यहाँ माथि आएर दुई शब्द हजुरले राखेर जाउँ अत्यन्त यो रसिद चाहिँ दाजु फेरि पनि आउँदै हुनुहुन्छ बद्री दाईहरूलाई लिएर र हामी 13 अध्याय गीतालाई सारमा संक्षेपमा श्रवण गऱ्यौँ अब हामी 14 अध्याय गीतामा प्रवेश गरौँ यहाँहरूसँग गीताका पुस्तक भए चाहिँ गीताका पुस्तकलाई साथमा लिएर हेर्दै अगाडि बढ्न सकिन्छ आज म पनि यताबाट सिधै आएँ गुरुजीले मेरो पुस्तक ल्याइदिनु भयो यो मूल पुस्तक चाहिँ छुटेको थियो फेरि यहीँ गीता प्रेसको पुस्तक नजिकै भएको भएर त्यहाँ गएर लिएर आइयो 14 अध्याय पनि हामीले संक्षेपमा श्रवण गर्दैछौँ श्री भगवान् उवाच अर्जुन म तिमीलाई पुनः ज्ञानहरूमा पनि उत्तम ज्ञान बताउँछु जसलाई जानेपछि व्यक्तिहरूले परम सिद्धिलाई प्राप्त गर्दछन् परम भूयः प्रवक्ष्यामि ज्ञानानां ज्ञानमुत्तमं यज्ज्ञात्वा मुनयः सर्वे परां सिद्धिमितो गताः यो ज्ञानको आश्रय लिएका व्यक्तिहरूले मेरो सधर्मतालाई प्राप्त गर्दछन् उनीहरू सृष्टिको अन्तमा सर्ग प्रलयमा पनि व्यथित हुँदैनन् र पुनः सृष्टि हुँदा उनीहरू फेरि जन्म लिनु पर्दैन यो जान्ने व्यक्तिहरू जन्म र मृत्युबाट रहित हुन्छन् मम यो निर्महद् ब्रह्म तस्मिन् गर्भं दधाम्यहं सम्भवः सर्वभूतानां ततो भवति भारत हे भारत हे अर्जुन यो प्रकृति आमा हुन् र म पिता हुँ हामी दुवैको संयोगबाट नै यो संसारमा सबै प्राणीहरूको जन्म भएको छ सर्वयोनिषु कौन्तेय मूर्तयः सम्भवन्ति या तासां ब्रह्म महद्योनिरहं बीजप्रदः पिता संसारमा जति प्राणी उत्पन्न भएका छन् प्रकृति र मेरो दुवैको कारणले उत्पन्न भएका छन् म पिता हुँ बीज प्रदान गर्नेवाला सत्त्वं रजस्तमैते गुणः प्रकृति सम्भवाः निवदनन्ति महाबाहो देहे देहिनमभ्ययम् सत्व रज र तमै तीनवटा गुणहरू प्रकृतिबाट उत्पन्न भएका गुणहरूले शरीरमा व्यक्तिलाई बाँधेर राखेको छ जीवलाई बाँधेर राखेको छ सोमदाजी हजुरको फ्रेम आयो गरी लिएरै जाउँ तत्र सत्त्वं निर्मलत्वात् प्रकाशकमनामयं सुखसङ्गेन वदनाति ज्ञानसङ्गेन चानघ सत्व गुण कसरी बुझ्ने अब ध्यान दिनु होला म थोरै गुणको बारेमा यहाँहरूलाई जानकारी गराउँछु
हाम्रो आदरणीय सुशीला माताज्यूले पनि यहाँ सहयोग गर्नुभएको रहेछ रु 5,505 उहाँलाई पनि यही बेलामा यो सम्मान पत्र ग्रहणका लागि मैले बोलाएँ अहिले 1:30 बजीसम्म बस्नुहुन्छ उहाँ चाहिँ हाम्रा कर्ता कृष्ण प्रसाद अधिकारीज्यू उहाँले पनि रु 5,055 प्रदान गर्नुभएको छ उहाँलाई पनि यो सम्मान पत्र लिनका लागि बोलाएँ मैले लाउनुहोस् हामीले तीन गुणलाई थोरै बुझौँ है त ध्यान दिनुहोला म यहाँहरूलाई सत्त्वम रजस्तमैति गुणः प्रकृति सम्भवाः निबध्नन्ति महाबाहो देहे देनमव्ययम् तीनवटा गुण छन् प्रकृतिमा पहिलो गुण हो सत्व गुण दोस्रो हो रजोगुण तेस्रो हो तमोगुण तमस शब्दबाट गुण मिलेपछि तमोगुण भन्दछ तमस शब्दको अर्थ हुन्छ अध्यारो जडतालाई बढाउने अन्धकारलाई बढाउनेवालालाई त्यस्तो गुणलाई तमोगुण भनिन्छ जहाँ प्रमाद आलस्य निद्रा एकदमै अकर्मण्य भाव यस्तो रहन्छ रजोगुण एकदमै ऊर्जाले भरिएको अवस्था हो त्यहाँ एकछिन मान्छे बस्नै सक्दैन छटपटाएको छटपटाएको हुन्छ यो पनि चाहिए हुन्छ त्यो पनि चाहिए हुन्छ अनेक महत्वाकांक्षाले भरिएको हुन्छ रजस शब्दबाट रजोगुण भन्दछ गुण शब्द मिलेर रजस शब्दको अर्थ नै चञ्चलता हो अनि सत्व शब्दबाट गुण मिलेर सत्व गुण भन्दछ सत्व शब्दको अर्थ हुन्छ ज्ञान सत्व शब्दबाट सात्विक शब्द भन्छ रजस शब्दबाट राजसिक शब्द भन्छ अनि तमस शब्दबाट तामसिक शब्द भन्दछ अब हाम्रा हरेक व्यवहारहरू अब हाम्रा हरेक चरित्रहरू र अब हाम्रा हरेक अनुभवहरू सत्व रज तमो गुणले भरिएका छन् अब हामीले थोरै बुझौँ सत्वगुण भनेकै ज्ञानको अवस्था जब शास्त्र बुझ्न लाग्छौँ जब सबै महापुरुषहरूका वाणीहरू सर्लङ्ग बुझ्न लाग्छौँ इन्द्रियहरू हलुका हुन्छन् भजन गर्न मन लाग्छ प्रभुको नाम स्मिरन गर्न मन लाग्छ आज हाम्रा भाइले व्रतबन्ध गरिसक्नुभयो कविले शङ्कर ढकालले ड्रेस पनि गजबको लगाउनु भएछ जसको साहित्यिक कृति केही समय अगाडि प्रकाशित भइसक्यो मेरो जस्तै लामो कपाल थियो आज खौरिएर व्रतबन्ध गरेर लौ मलाई हजुरले मन्त्र दिनु पऱ्यो भन्नुभएको थियो मैले फेरि कसैलाई मन्त्र नदिने हाम्रो धर्मगुरुले मन्त्र दिनुभयो ठिक छ जीवनको एउटा महत्त्वपूर्ण संस्कार हो उपनयन संस्कार सत्वगुण बढ्यो कसरी थाहा पाउने जब प्रेम जाग्छ जब आत्मज्ञानको स्थिति हुन्छ सत्वगुणमा अहङ्कारले बाँध्दछ म सुखी म ज्ञानी यी दुईटा अहङ्कार
रजोगुणले त प्रवृत्तिमा लगाएर नै मान्छेलाई फसाइदिन्छ, तमोगुणले मान्छेलाई आलस्यमा जडतामा बाँधिदिन्छ र फसाइदिन्छ। त्यसैले यी तिनवटा गुणहरूको अवस्थालाई बुझौँ। प्रारम्भिक चरणमा सत्वगुणमा रहिरहने अभ्यास गरौँ। सत्वगुणमा रहिरहँदा यस्तो हुन्छ होला, यसलाई बुझ्नुहोस् है त। सत्व रज तम अनि यो विशुद्ध छ, विशुद्ध सत्व अथवा तुरीय अवस्था, चतुर्थ अवस्था। यी तिनवटा सँगै छन् र यी तिनटैभन्दा अलिक पर नै हुन्छ फेरि विशुद्ध विशुद्ध अवस्था, विशुद्ध सत्व। यो कहिले एउटा बढ्छ, कहिले अर्को बढ्छ, कहिले अर्को बढ्छ। एउटा बढ्दा अरू दुईवटा तल दबिएका हुन्छन्। सत्व बढ्यो भने रजोगुणले पनि घरिघरि प्रवृत्तिमा लगाउन खोज्छ, तमोगुणले घरिघरि आलस्य जगाउन खोज्छ, तर उसको विवेकका अगाडि रजोगुण र तमोगुण निष्प्रभावी हुन्छ। तमोगुण पनि जाग्न सक्छ तर उसलाई आलस्यमा लान सक्दैन, निद्रा प्रमादमा लान सक्दैन। प्रमादत्वम अन्य मनस्कत्वम, जे जुन बेला जे गर्नुपर्ने त्यो बाहेक अर्कोतिर चित्त गयो भने त्यसलाई चाहिँ प्रमाद भनिन्छ, प्रमादीको विनाश हुन्छ, आलस्य गर्ने। अनि यी तिनवटा गुणहरू जो छन्, यी गुणहरू सत्वगुण रजोगुण र तमोगुण प्रकृतिबाट उत्पन्न भएका, त्यसमध्ये सत्वगुण चाहिँ निर्मल हुन्छ, प्रकाशमय हुन्छ, अनामय निर्विकार हुन्छ। यसले खालि सुखको सङ्गद्वारा, ज्ञानको सङ्ग्रह सुखको सङ्गद्वारा व्यक्तिलाई बाँध्दछ। हे अर्जुन, रजोगुण रागात्मक हो, यो तृष्णाको सङ्गबाट उत्पन्न हुन्छ अनि यसले व्यक्तिलाई कर्ममा प्रवृत्त गराइदिएर बाँध्दछ। तमोगुण त अज्ञानबाट उत्पन्न भएको बुझ्नु अर्जुन, यो सबैलाई मोहित गराउनेवाला छ अनि यसले प्रमाद आलस्य र निद्राद्वारा व्यक्तिलाई जीवलाई बाँध्दछ। सत्वगुणले सुखमा लगाउँछ, रजोगुणले कर्ममा लगाउँछ र ज्ञानलाई ढाकेर तमोगुणले व्यक्तिलाई प्रमादमा लगाइदिन्छ। रजस्तम तमश्चाभिभूय सत्वं भवति भारत, रजः सत्वं तमश्चैव तमः सत्वं रजस्तथा। रजोगुण र तमोगुणलाई दबाएर सत्वगुण माथि उठ्छ, सत्व र तमलाई दबाएर रजोगुण उठ्छ, सत्व र रजलाई दबाएर फेरि तमोगुण माथि उठ्छ। सर्वद्वारेषु देहेऽस्मिन् प्रकाश उपजायते, ज्ञानं यदा तदा विद्यात् विवृद्धं सत्वमित्युत। सबै द्वारहरूमा प्रकाश, उल्लास, उमङ्ग, शरीर हलुका छ, उठ्छ कि जस्तो फुरुक्क हुन्छ शरीर। मोटो शरीर भएको व्यक्तिलाई पनि शरीर उठ्छ कि जस्तो हुन्छ सत्वगुण भयो भने, आनन्द हलुका हुन्छ। सत्व भनेको ज्ञान, सत्व भनेको चेतना, सत्व भनेको प्रकाश। मेरो जस्तै पातलो हुनु पर्दैन, जस्तो भए पनि सत्वगुण भएपछि व्यक्तिलाई सहज हल्का सबै इन्द्रियहरूमा प्रकाशको अनुभूति हुन्छ। लोभः प्रवृत्तिरारम्भः कर्मणाम समस्पृहा रजस्येतानि जायन्ते विवृद्धे वरदर्शव। ज्ञान जब बढ्छ तब सत्वगुण बढेको बुझ्नु, लोभ बढ्यो, प्रवृत्ति बढ्यो, नयाँ नयाँ कर्महरूको आरम्भ बढ्यो, कर्महरूमा नियन्त्रण गर्ने क्षमता समाप्त भयो भने त्यो व्यक्तिमा रजोगुण बढ्यो भनेर बुझ्नु। वाचो वेगम मनसः क्रोध वेगम जिह्वा वेगम उदरोपस्थ वेगम एतान् वेगान् यो विसहेत धीरः सर्वामपि मां पृथिवीं सशिष्या। व्यक्तिले वाणीको वेगलाई जित्यो, मनको वेगलाई जित्यो, क्रोधको वेगलाई, आवेगलाई जित्यो, जिब्रोको वेगलाई जित्यो, उदर र उपस्थको जननेन्द्रियको वेगलाई जित्यो भने, यति वेगलाई जित्न सक्यो भने उसले सम्पूर्ण संसारलाई जित्यो। एतान वेगान यो विषहेत धीर, यति वेगलाई जसले, जो धीर व्यक्तिले जित्न सक्छ, सर्वामपि मां पृथ्वीं सशिष्यात्, पुरै पृथ्वीलाई आफ्नो उपदेश दिन लायक, शिष्य बनाउन लायक भन्दछ। अनि रजोगुण बढ्यो भने प्रवृत्ति हुन्छ, कर्ममा नियन्त्रण हुँदैन, मान्छे आवेगमा आएर जे पनि बोलिदिन्छ। अप्रकाशो प्रवृत्तिश्च प्रमादो मोहैव च तमस्येतानि जायन्ते विवृद्धे कुरु नन्दन। अप्रकाश जडता, अप्रवृत्ति जतिखेर पनि आलसी भएर बसिरहने, प्रमाद जे गर्नुपर्ने नगरेर अरू गरिरहने, अरूमा लागिरहने, मोह चित्त संसारमा बाँधिएको
त्यस्तो तमोगुण बढ्दाखेरि यस्तो अवस्था हुन्छ। यदा सत्त्वे प्रवृद्धे तु प्रलयं याति देहव्रीत् तदोत्तम विदाम लोका नमलान प्रतिपद्यते। सत्त्वगुण बढ्दाखेरि जब व्यक्तिले शरीर छोड्यो भने त्यो व्यक्ति शुभ लोकहरूमा, राम्रो ठाउँमा, उत्तम लोकहरूमा, ज्ञानी जनहरू बस्ने ठाउँमा जान्छ, अमल लोकहरूमा। रजसे प्रलयं गत्वा कर्म संगी सुजायते तदा प्रलीनस तथा प्रलीनस्तमसी मूढ़ योनि सुजायते। रजोगुण बढेको अवस्थामा प्राण छोडेको छ भने व्यक्ति पुनः त्यही अतृप्त वासना पूरा गर्नका लागि पुनः बारम्बार संसारमा आउनुपर्ने भएको हुनाले कर्म संगमै जान्छ। तमोगुणमा प्राण छोड्ने व्यक्ति त तमो तामसिक शरीरमै जान्छ। कर्मणः सुकृतस्याहो सात्विकं निर्मलं फलं रजसस्तु फलं दुःखं अज्ञानं तमसः फलं। सत्कर्मको फल सात्विक हो, निर्मल हुन्छ। रजोगुण रजसः तु दुःखं फलं, रजोगुणको फल दुःख हो। तमसः फलं अज्ञानं, तमोगुणको फल भनेको अज्ञान हो। सत्वात् संजायते ज्ञानं रजसो लोभैव च प्रमाद मोहौ तमसो भवतो ज्ञानमेव च। सत्त्वगुणबाट ज्ञान बढ्छ, रजोगुणबाट लोभ बढ्छ, तमोगुणबाट प्रमाद र मोह बढ्छ। मोह भनेको आसक्ति, प्रमाद भनेको अन्य मनस्कत्व भाव। ऊर्ध्वं गच्छन्ति सत्त्वस्था मध्ये तिष्ठन्ति राजसाः जघन्य गुणवृत्तिस्था अधो गच्छन्ति तामसाः। सत्त्वगुण भएका व्यक्तिहरू निरन्तर ऊर्ध्व गतिमा जान्छन्, रजोगुण भएका त्यहीँ रहिरहन्छन्, सम अवस्थामा रहन्छन्। जघन्य गुणवृत्तिमा स्थित भएका तमोगुणीहरू भने निरन्तर अधोगतितिर लागिरहेका हुन्छन्। चरैवेति चरैवेति सत्कर्ममा लागिराख, कलिश्यानो भवति। सुतिरहने चारवटा अवस्था छन्, ध्यान दिनुहोला। सुतिरहेको अवस्थाको नाम कलियुग हो। उठौँ कि नउठौँ भनेर सन्देह गर्ने अवस्थाको नाम द्वापर हो। उठ्छु भनेर निश्चय गर्ने अवस्थाको नाम त्रेता हो। र निरन्तर सत्कर्ममा लागिरहने अवस्थाको नाम सत्ययुग हो, कृतयुग हो। कृतम सम्पद्यति चरन् तस्मात् चरैवेति चरैवेति, वेदहरूले भन्छन्। त्यसैले बारम्बार सत्कर्ममा, सत्त्वमा, शुभ कर्ममा लागिराख। नान्यं गुणेभ्यः कर्तारं यदा द्रष्टानुपश्यति गुणेभ्यश्च परं वेत्ति मद्भावं सोधिगच्छति। गुणहरू नै कर्ता हुन् अर्जुन, गुणभन्दा अर्को कोही कर्ता छैन। गुणहरूले नै कर्ममा व्यक्तिलाई लगाएको छन्। त्यसैले जसले यो कुरा देख्दछ त्यो व्यक्तिले मेरो भावलाई प्राप्त गर्दछ, मेरो समीपमा आउँदछ, मेरो साक्षात्कार गर्दछ, ममय बन्दछ। गुणानेतानतीत्यत्रीन् देही देह समुद्भवान् जन्म मृत्यु जरा दुःखैर् विमुक्तो मृतमश्नुते। यी तीनवटा गुणहरूलाई अतिक्रमण गर्ने व्यक्ति देह समुद्भवान्, देहबाट उत्पन्न भएका यी गुणहरूलाई जितेर जन्म मृत्यु जरा दुःख यी सबै प्रकारका पीडाहरूबाट मुक्त भएर उसले अमर तत्त्वलाई प्राप्त गर्दछ, अमृत तत्त्वलाई प्राप्त गर्दछ। अर्जुनलाई बडा सुन्दर प्रश्न जाग्यो, हे प्रभु यी तीन गुणलाई जित्ने तरिका के हो, तीन गुणलाई अतिक्रमण गरेको व्यक्तिलाई कसरी चिन्ने, त्यो व्यक्तिको लक्षण के हुन्छ, कस्तो हुन्छ। कैर्लिङ्ग स्त्रीण गुणानि नेतानतीतो भवति प्रभो किमाचारः कथं चैतां स्त्रीण गुणानति वर्तते। अर्जुन उवाच, अर्जुनले भन्छन् एतान् त्रीन् गुणान् अतीतः कैर्लिङ्गैः भवति तस्य किमाचारः। तीनवटा गुणलाई अतिक्रमण गरेको व्यक्तिलाई कसरी चिन्न सकिन्छ, उसको आचार कस्तो हुन्छ, उसको चरित्र कस्तो हुन्छ। श्री भगवान् उवाच, भगवान्ले भन्नुहुन्छ प्रकाशं च प्रवृत्तिं च मोहमेव च पाण्डव न द्वेष्टि संप्रवृत्तानि न निवृत्तानि कांक्षति। प्रकाशमा पनि प्रवृत्तिमा पनि मोहमा पनि न द्वेष गर्छ, न प्रवृत्त हुन्छ, न निवृत्तिको आकांक्षा गर्दछ। त्यस्तो व्यक्ति चाहिँ गुणातीत अवस्थाको व्यक्ति हो।
उदासीन वदासीनो गुणैर्यो न विचाल्यते गुणा वर्तन्ते इत्येव यो वतिष्ठति नेङ्गते। हाम्रा वैज्ञानिक कपिल दाजी पनि आउनु भएको छ, यहाँ लागिरहनु भएको छ सबैजना, धेरै असल असल सज्जनहरू। उदासीन वदासीनो गुणैर्यो न विचाल्यते, जो उदासीन वदासीन छ, जो गुणबाट विचलित हुँदैन, गुणहरू नै कर्म गराउने गराउनेवाला हुन्, गुणहरू नै वर्तिरहेका छन्, यस प्रकार जसको भाव छ त्यो त्यो व्यक्ति गुणहरूबाट विचलित हुँदैन। समदुःख सुख क्षस्थ समलोष्टास्म काञ्चन तुल्य प्रिय प्रियो धीरस्तुल्य निन्दात्म संस्तुति। दुःख र सुख जसलाई समान छ, स्वस्थ छ, स्वस्थ भनेको शरीर रोगले रहित भएको भनेको मात्र होइन, स्व भनेको आत्मतत्त्वमा स्थ भनेको स्थिति हो, इन्द्रियमा स्थित भएर विषयको भोग गर्ने व्यक्ति देहात्मवादी हो, आत्मतत्त्वमा स्थित भएर आत्मतत्त्वको दिव्य ज्ञान प्रेमको रसा स्वादन गरिरहेको व्यक्ति स्वस्थ हो। समलोष्ट अस्म काञ्चन, लोष्ट भनेको माटाको थुप्रो, अस्म भनेको हिरामोती आदि पत्थरहरू, काञ्चन भनेको सुन, यति नै दुईवटा कुराहरू समान छ जसलाई तुल्य प्रिय प्रियो प्रिय अप्रिय प्रिय दुइटै प्रिय पनि अप्रिय पनि दुइटै समान छ, तुल्य छ। धीर जो धैर्य भावले युक्त छ, विकारको हेतु हुँदा पनि विचलित नहुने खालको छ। तुल्य निन्दात्म संस्तुति, निन्दा गर्दा पनि उस्तै छ, प्रशंसा गर्दा पनि उस्तै छ, उसलाई फरक पर्दैन। मान अपमान यो स्तुल्य स्तुल्यो मित्र अरिपक्षयो हो, मान र अपमानमा समान छ, मित्र र अरिपक्ष यो हो शत्रुको पक्षमा पनि समान छ, किनभने उसले शत्रुलाई पनि मित्र बनाउँछ आफ्नो गुणले, आफ्नो सौशील्यले, आफ्नो चेतनाले। दोहोरो शत्रुता टिक्न सक्छ, बढ्न सक्छ, एकतर्फको शत्रुता टिक्दैन। अनि माम च यो व्यभिचारेण भक्ति योगेन सेवते सगुणान् समतित्यैतान् ब्रह्म भूयाय कल्पते। सर्वारम्भ परित्यागी गुणातीतः स उच्यते। सबै आरम्भलाई परित्याग गरेको त्यस्तो व्यक्ति गुणातीत भनिन्छ। मलाई जसले अव्यभिचारी भक्तियोगद्वारा अनन्य भक्तियोगद्वारा सेवन गर्दछ, उपासना गर्दछ, त्यो व्यक्तिले समस्त गुणहरूलाई अतीत गरेर, समस्त गुणहरूलाई तरेर ब्रह्म भावलाई प्राप्त गर्दछ। अब 27 श्लोक छ यो गीताको। यो श्लोक चाहिँ धेरै आचार्यहरूले फरक फरक व्याख्या गर्नुभएको छ, यो श्लोक चाहिँ बडा गहन छ। ब्रह्मणो हि प्रतिष्ठाहम् अमृतस्य अव्ययस्य च शाश्वतस्य च धर्मस्य सुखस्य कान्तिकस्य च। यसलाई सन्धि विच्छेद गरौँ। ब्रह्मणः प्रतिष्ठा अहम् अमृतस्य अव्ययस्य प्रतिष्ठा अहम् शाश्वतस्य धर्मस्य एकान्तिकस्य सुखस्य च प्रतिष्ठा अहम्। म ब्रह्मको प्रतिष्ठा हुँ, म अविनाशी अमृतको प्रतिष्ठा हुँ, म शाश्वत धर्मको प्रतिष्ठा हुँ, म एकान्तिक सुखको प्रतिष्ठा हुँ, यति भन्नुभयो। अब हामीले बुझ्न पर्ने प्रतिष्ठा शब्दको अर्थ के हो? प्रतिष्ठा भनेको यस मात्रै हो र? प्रतिष्ठा भनेको आधार हो, प्रतिष्ठा भनेको आधार हो। भगवान् श्रीकृष्ण भन्नुहुन्छ म ब्रह्मको आधार हुँ। ब्रह्म कसलाई भनिन्छ? जो सर्वव्यापक छ, सर्वाधिष्ठान छ, निर्गुण छ, निराकार छ, जो सबैमा अनुस्यूत छ, सर्वत्र स्थित छ, जो सबैमा छ, जो भित्र पनि छ, बाहिर पनि छ, नजिक पनि छ, टाढा पनि छ, हिजो पनि थियो, आज पनि छ, भोलि पनि छ, त्रिकाल आवादित्वम सत्यत्वम तिनै कालमा छ, तिनै अवस्थाभन्दा जाग्रत स्वप्न र सुसुप्तिभन्दा पनि पर छ, ती सबै अवस्थामा पनि छ, त्यस्तो तत्त्व ब्रह्म तत्त्व हो। अनि त्यो ब्रह्म तत्त्वको आश्रय म हुँ भनेर श्रीकृष्णले भन्दै हुनुहुन्छ। यसको अर्थ के हो? यसको थोरै व्याख्या गरौँ। श्रीकृष्ण चाहिँ अवतार लिनुभन्दा पहिले निर्गुण निराकार ब्रह्म नै हुनुहुन्थ्यो, अनि फेरि अवतार लिएर शरीर लिएर देखिने भएर सगुण साकार भएर आउनुभयो, अनि फेरि आज हाम्रो माताजी ढिला गर्नुभयो,
कान पनि समात्नु भयो। अनि फेरि आफ्नो लीला सकेपछि फेरि त्यही निर्गुण निराकार ब्रह्म तत्त्वमै विलीन हुनुभयो। भन्छन् मान्छेहरूले त्यसो होइन। अब यसको रहस्य बुझौँ, यसलाई बुझ्नलाई पद्म पुराणमा गएर बुझौँ, यसलाई बुझ्नलाई स्कन्द पुराणमा गएर बुझौँ। यन्नखेन्दुरुचिर ब्रह्माध्येयं ब्रह्मादिभिः सुरैः गुणत्रयमतीतं तं वन्दे वृन्दावनेश्वरम्। ध्यान दिनुहोस् है, हामीले ब्रह्म तत्त्वको शुद्ध बुद्ध मुक्त भावद्वारा म ब्रह्म हुँ, म चिदात्मा हुँ, म अहम् ब्रह्म अस्मि, म ब्रह्म हुँ भन्ने बोधद्वारा जो तत्त्वलाई प्राप्त गर्दछौँ, त्यो तत्त्व भनेको सर्वव्यापक, निर्गुण, निराधार, निराकार, सर्वव्यापी, चिद् घन ब्रह्म तत्त्व हो। त्यो तत्त्वमा हाम्रो लीन हुने अवस्था हुन्छ, जसलाई ब्रह्म लीन भन्छौँ ज्ञानबाट। त्यसबाट त्यो भावलाई कैवल्य भनिन्छ, त्यससँग जोडिएपछि त्यसलाई सायुज्य भनिन्छ। तर त्यो निर्गुण निराकार ब्रह्म तत्त्वमा स्थित हुँदाखेरि के हुन्छ त भन्दाखेरि त्यहाँ आनन्दमय अवस्था त छ, तर आनन्दी हुँदैन। आनन्दी नहुने हुनाले आनन्दको रसास्वादन छैन त्यहाँ। सम्पूर्ण दुःखको अभाव छ, सम्पूर्ण दुःखको सर्वथा विनाश छ, तर पूर्ण रसास्वादनको जो उच्छलित भक्तिको प्रेमानन्द हो, त्यो प्रेमानन्द भनेको त्यो ब्रह्मानन्द भन्दा कति श्रेष्ठ छ, कति माथि छ हुन्छ है त। ब्रह्मानन्दो भवेत् भवेदेश चित परार्ध गुणे कृतः नैति भक्ति सुखाम बोधे परमाणु तुलामपि। त्यो ब्रह्मानन्दको स्थितिमा स्थितिलाई परार्धले गुणा गरिदिउँ। परार्ध भनेको कति हो? 432,000 वर्षको कलियुग 2 गुणा, 864,000 द्वापर 3 गुणा, 1,96,000 वर्षको त्रेता 4 गुणा, 1,728,000 वर्षको सत्य 4 एवटा मिलाउँदा 43,20,000 वर्षको एउटा चतुर्युग। यो चतुर्युग 1,000 पटक व्यतीत हुँदाखेरिको अवस्थालाई ब्रह्माजीको 12 घन्टा भनिन्छ। त्यति नै फेरि व्यतीत हुँदाखेरि रात्रि हुन्छ, दिन रात हुँदाखेरि 2 वटा, 2,000 चतुर्युग भयो। 2,000 चतुर्युग फेरि 30 पटक व्यतीत हुँदाखेरि 1 महिना भयो, 365 दिनको फेरि 1 वर्ष भयो। यस्तो वर्षको पनि 50 वर्षको ब्रह्माको आयुले गुणा गर्दाखेरि त्यसलाई परार्ध भनिन्छ। पर भनेको ब्रह्मा हो, ब्रह्माको अर्ध भनेको आधा, ब्रह्माको आधा आयुलाई परार्ध भनिएको हो। त्यतिले ब्रह्मानन्दलाई परार्धले गुणा गर्दा पनि भक्ति आनन्दको प्रेमानन्दको जो परिमाण हो, स्वरूप हो, त्यसको एउटा अंश पनि हुन सक्दैन ब्रह्मानन्द प्रेमानन्दका अगाडि। श्री राधा सर्वेश्वर भगवानको। अब फेरि त्यसो भए भक्तहरूको गति के हुन्छ? ज्ञानको गति त कैवल्य हो, सायोज्य हो, भक्तको गति के हुन्छ? ध्यानले सुन्नुहोला, ब्रह्म तत्त्व के हो त्यो पनि म बताउँछु। यन्नखेन्दुरुचिर ब्रह्म ध्येयं ब्रह्मादि विश्वरैः गुणत्रयमतीतं तं वन्दे वृन्दावनेश्वरम्। जसको शरीरबाट निस्किएको कान्ति प्रकाश नै सर्वव्यापक ब्रह्म हो। यस्य प्रभा प्रभवतो जगदण्ड कोटि कोटि स्वशेष वसुधादि विभूति भिन्नम् तत् ब्रह्म निष्कलमनन्तमनादि रूपम् गोविन्दमादि पुरुषम् तमहम् भजामि। गोविन्दमादि पुरुषम् तमहम् भजामि। यस्य प्रभा प्रभवतो जगदण्ड कोटिषु कोटिस्वशेष वसुधादि विभूति भिन्नम्। जसको शरीरबाट निस्किएको ब्रह्मरूप कान्तिले सम्पूर्ण जगतलाई व्याप्त गरेको छ, भनेको भगवानको जो शरीर छ, सगुण साकार शरीर, हाम्रो जस्तो पाँच भौतिक पृथ्वी जल तेज वायु आकाशको हुँदैन। हाम्रो आत्मतत्त्व जे तत्त्वको छ त्यही तत्त्वको शरीर हुन्छ। कुरा भन्नु छ है त। न भूत सङ्ग संस्थानो देहस्य परमात्मनः
यो वेत्ति भौतिकं देहं कृष्णस्य परमात्मनः स सर्वस्मात् तु वैस्कार्यं स्रौतस्मात् विधानतः मुखं तस्यावलोक्यापि स चैलं स्नानमाचरेत्। महाभारतले भन्छ श्रीकृष्णको शरीरलाई बाहिरबाट दुर्योधन आदिले देख्दाखेरि के देख्छन् त? देख्दाखेरि सामान्य मनुष्य जस्तो देख्छन्, तर कलाकार विष्णु केसीजी आउनु भएको छ, उहाँलाई स्वागत छ। संस्कृति कलाको संरक्षणमा यहाँहरूको योगदान अमूल्य छ। अब हामीले कुरा बुझौँ है ध्यानले। ब्रह्मलोक पर्यन्तका समस्त लोकहरू नाशवान छन्, त्यहाँसम्म पुग्ने व्यक्तिहरू पनि फर्केर आवागमनलाई नै प्राप्त गर्दछन्। गीताको पहिले नै आइसकेको छ, ब्रह्म भुवना लोका पुनरावर्तिनोर्जुन मामुपेत्यतु कौन्तेय पुनर्जन्म न विद्यते। ब्रह्मलोकसम्मका लोकहरू नै नित्य होइनन्, अनित्य हुन्, नाशवान हुन्, र त्यहाँभित्र भएका व्यक्तिहरूको पनि अब ती लोककै नाश भएपछि उनीहरूको त गति कसरी भयो र? ब्रह्मलोकभन्दा पर गएपछि बल्ल आध्यात्मिक जगत सुरु हुन्छ। त्यो आध्यात्मिक जगतमा भगवान् आफ्ना भक्तहरूले जस्तो स्वरूपमा उहाँको दर्शन सान्निध्य सेवा चाहन्छन्, तत्तत् स्वरूपमा तत्तत् लोकमा रहनुहुन्छ। राम स्वरूपमा प्रभुको सेवा भक्ति चाहनेहरूका लागि साकेतमा रहनुहुन्छ। कृष्ण स्वरूपमा प्रेम ग्रहण गर्नका लागि गोलोकमा रहनुहुन्छ। शिव स्वरूपमा प्रभु कैलाशमा रहनुहुन्छ। नारायण स्वरूपमा भगवान् वैकुण्ठ जगतमा रहनुहुन्छ। ती नित्य लोक हुन्। गोपाल दाजी यसो एउटा माला लाएर जानुहोस् आउनुहोस्। मेरो गोपाल जोशीजी हुनुहुन्छ, अत्यन्त सामाजिक आध्यात्मिक व्यक्तित्व हुनुहुन्छ। अब भगवान श्री शङ्कराचार्यजीको एउटा नृसिंह तापनि उपनिषद्को एउटा मैले भाष्यको एउटा लाइन बताउँछु, ध्यान दिनुहोस् है। मुक्ताः अपि लीलया विग्रहं कृत्वा भगवन्तं भजन्ते। ल हेर्नुहोस्, मुक्त पुरुषहरू, मुक्त व्यक्तिहरू पनि ब्रह्मानन्दलाई प्राप्त गरिसकेका, कैवल्यको स्थितिमा भइसकेका व्यक्तिहरूले पनि शरीर लिएर भगवानको भजन गर्दछन्। उत्कृष्ट रसको प्राप्ति भएपछि निकृष्ट रस छोडिदिन्छ व्यक्तिले। ब्रह्मानन्दभन्दा प्रेमानन्द धेरै माथि थियो, त्यही भएर पहिले निर्गुण निराकार ब्रह्मको उपासनामा लागेका मधुसूदन सरस्वतीजी जो भगवान् श्रीकृष्णले कृपा गरेर उहाँको चित्तलाई खिचिदिनुभयो। ध्यानाभ्यास वशीकृतेन मनसा तन्निर्गुणं निष्क्रियं योगी ज्योतिः किञ्चन योगिनो यदि परं पश्यन्ति पश्यन्तु ते अस्माकं तु तदेव लोचन चमत्काराय भूयाचिरं कालिन्दे पुलिनेषु यत्किमपि तन्नीलमहो धावति। पहिले अद्वैत सिद्धिमा लागेका, अद्वैत तत्त्वको अनुसन्धानमा लागेका व्यक्ति भगवान् गोविन्दको अलिकति कृपा भएपछि अहो ध्यानाभ्यासद्वारा वशीकृत भएको चित्तद्वारा त्यो निर्गुण निराकार ब्रह्मको कसैले साक्षात्कार गर्छन् भने गरिराखन्। मेरो लागि त त्यो कालिन्दीको किनारमा घुमिरहेका जो श्रीकृष्ण छन्, उन ती चमत्कार पूर्ण श्रीकृष्णको दिव्य सौन्दर्य माधुर्य लीलाले मेरो चित्तलाई आकृष्ट गरिसकेको छ। म उनको दासीकृता गोपवधु विटेन, ती गोपीजनहरूको प्रेमी श्रीकृष्णले मलाई आफ्नो दास बनाइसकेको छ। त्यो धेरै माथिको पराकाष्ठाको अवस्था हो। गीताको 18 अध्यायमा पनि भगवान्ले बताउनु भएको छ, ब्रह्मभूतः प्रसन्नात्मा न शोचति न काङ्क्षति समः सर्वेषु भूतेषु मद्भक्तिं लभते परा। ब्रह्मभूत अवस्था प्राप्त भएपछि मेरो कृपाले बल्ल परा भक्ति प्राप्त हुन्छ जीवलाई। त्योभन्दा अगाडिको भक्ति अपरा भक्ति हो। ज्ञानको साक्षात्कार पछि, ब्राह्मी भाव प्राप्ति पछि बल्ल केही केही भाग्यशाली व्यक्तिहरूलाई, सौभाग्यशाली व्यक्तिहरूलाई भगवानले
आफ्नो प्रेममय भक्ति प्रदान गर्नुहुन्छ। त्यो दिव्य रसमय भक्ति हो, त्यो दिव्य उल्लासमय आनन्दमय भक्तिको अवस्था हो, ध्यान दिनुहोला। त्यसैले ब्रह्म भनेको के हो, हामी ब्रह्म हौ, फेरि हाम्रो चाहिँ सिधै सम्बन्ध कोसँग छ, ध्यान दिनुहोला। हामी भगवान्का तीन प्रकारका शक्ति छन्। एउटा भगवान्को शक्तिको नाम हो अन्तरङ्गा शक्ति, अर्को शक्तिको नाम हो बहिरङ्गा शक्ति, अर्को शक्तिको नाम हो ततष्टा शक्ति। तीन प्रकारका शक्ति छन्। अन्तरङ्गा शक्ति भनेको श्री राधा हो, बहिरङ्गा शक्ति भनेको महामाया हो, र ततष्टा शक्ति भनेको जीव शक्ति हो। त्यो हुन त त्यो जीव पनि श्री राधाकै अंश हो, तर ततष्ट तटमा स्थित छ, चाहे नदीमा जान सक्ने, चाहे बाहिर संसारमा जान सक्ने, अन्त जान सक्ने। त्यसैले हामी सिधै पनि भगवान्को, भगवान्ले भन्न त 15 अध्यायमा भन्नुहुन्छ ममै वांसो जीव लोके जीवभूत सनातन, तर हामी सिधै भगवान्को अंश होइन, भगवान्को शक्ति स्वरूपमा श्री राधाका अंश हौँ। र यो कुरा हामीले बुझ्न बहुत बहुत जन्म लाग्छ, धेरै समय लाग्छ। र अब म यहाँहरूलाई, हे अर्जुन, म निर्गुण निराकार सर्वव्यापी ब्रह्म मेरो शरीरको कान्ति हो, त्यो मेरो प्रकाश हो, म त्यसको आश्रय हुँ, अहम् ब्रह्मणः प्रतिष्ठा, म निर्गुण निराकार ब्रह्मको आश्रय हुँ, म अमृत अविनाशी अमृतको आश्रय हुँ, म सनातन धर्मको आश्रय हुँ, एकान्तिक सुखको आश्रय हुँ, किनभने सुखका लागि केही अवस्थाहरू छन्। सुख केलाई भन्छौँ हामी, अनेक प्रेम माधुर्य, रस माधुर्य, लीला माधुर्य र धाम माधुर्यको वैचित्र्य श्रीकृष्ण स्वरूपमा छ। म एकान्तिक सुखको सुखको आश्रय हो भनेर बताउनु भयो। अब 15 अध्याय सुरु भयो, श्री भगवान् उवाच। 15 अध्याय त कतिलाई कण्ठ पनि होला, 15 अध्याय कण्ठ भएकाहरूले एकचोटि हात माथि गर्नु त कतिजना हुनुहुन्छ, एकजना दुईजना, ए यहाँ त धेरैले उठाउनु भयो त, गजब भयो त। ल राख्नुहोस्, अब हजुरहरूलाई आनन्द आउँछ। 15 अध्याय श्रीमद् भगवद् गीतालाई मैले संक्षेपमा वर्णन गर्दछु। श्री भगवान् उवाच, ऊर्ध्वमूलमदः शाखमस्वत्थं प्राहुरव्ययम् छन्दांसि यस्य पर्णानि यस्तं वेदस वेदवित्। ऊर्ध्वमूलम् अश्वत्थम्, जरा माथितिर भएको पिपल, अधः शाखम् अश्वत्थम्, तलतिर शाखाहरू भएको पिपल, जरा माथितिर, हाँगाहरू तलतिर भएको उल्टो पिपल। अनि छन्दांसि यस्य पर्णानि, जसका पातहरू भनेका वेदहरू, र यस्तम वेदस वेदविद्, जसले यह तम वेद, जसले यसलाई जान्दछ, स वेदविद्, वेदलाई जान्नेवाला हो। जरा माथितिर, हाँगा तलतिर, अनि त्यसका पातहरू भनेका वेदहरू, यति कुरा जान्ने व्यक्ति पनि वेदवेत्ता हो। हामीहरू सबैको मूल भगवान हुनुहुन्छ। अहिले त हामी भूलोकमा छौँ, सबैभन्दा माथि कुन लोक छ, सत्यलोक, ब्रह्मलोक होइन। ती ब्रह्माजी भन्दा पनि अझ, ब्रह्मलोक भन्दा पनि अझ माथि के छ, शाश्वत आध्यात्मिक लोक छ, जसलाई आध्यात्मिक वैकुण्ठ जगत भनिन्छ। त्यसभित्र शिवलोक, देवीलोक, यी सबै लोकहरू त्यसैभित्र पर्दछन्। रामलोक, कृष्णलोक, गोलोक, साकेत सबै पर्दछन्। जरा त्यो हो, हाँगा तलतिर, मुख्य शाखा ब्रह्मा, र त्यसका अरू फेरि त्यहाँबाट वेदहरू उत्पन्न भएर वेदहरू पनि स्थित छन्। यो रहस्यलाई जसले बुझ्दछ त्यो व्यक्ति वेदवेत्ता हो। अधश्चोर्ध्वं प्रसृतास्तस्य शाखाः गुणप्रवृद्धा विषय प्रबालाः अधश्च मूलानि अनुसन्ततानि कर्मानुबन्धीनि मनुष्य लोके। तस्य शाखाः अधः च ऊर्ध्वम्, तलतिर जसका हाँगाहरू छन्, जो माथि जरा भएको वृक्ष, पिपल रूप वृक्ष, संसार रूप वृक्ष छ, त्यो वृक्षका हाँगाहरू तल पनि माथि पनि फैलिएका छन्। त्यसलाई केले बढाउँछ त भन्दा सत्वगुण, रजोगुण र तमोगुणले बढाउँछ। त्यही भएर गुण प्रवृद्धा, त्यसमा लाग्ने ती हाँगाहरूमा लाग्ने सुन्दर किसलय कोपिलाहरू, सुन्दर सुन्दर कोपिलाहरू के हुन् त भन्दा विषय प्रबाला, संसारमा सबैभन्दा राम्रो प्यारो लाग्ने शब्द स्पर्श रूप रस गन्ध यी विषयहरू नै हुन्। अधश्च मूलानि अनुसन्ततानि, मूलानि अनुसन्ततानि, अधः उपरि च, च शब्दले उपरि, कर्मानुबन्धिनि, कर्मद्वारा बाँध्ने,
त्यसका जराहरू अहंकार आदि जराहरू पनि तलदेखि माथिसम्म मनुष्य लोके मनुष्यको लोकमा व्याप्त भएका छन्। यो संसारलाई भन्दा जस्तो भनिन्छ, यथार्थमा त्यस्तो छैन। न रूपमस्येह तथोपलभ्यते नान्तो न चादिर न च संप्रतिष्ठा अश्वत्थमेनम सुविरूढमूलमसङ्गशस्त्रेण दृढेन चित्वा। हाम्रा आदरणीय कृष्ण प्रसाद न्यौपानी दाजी पनि आउनु भएको छ, स्वागत छ, धन्यवाद। न रूपमस्येह तथोपलभ्यते, तथा रूपम न उपलभ्यते, जस्तो भनिन्छ त्यस्तो भेटिँदैन। नान्तः यसको अन्त पनि भेटिँदैन, नादिहि यसको आदि पनि पाइँदैन, न च सम्प्रतिष्ठा न च यसको स्थिति नै प्राप्त हुन्छ। अश्वत्थमेनम सुविरूढ मूल, यो अश्वत्थ यो पिपल रूपी वृक्षलाई, यो संसार रूप पिपल भनेको है। फेरि हिजो भगवान्ले दशौँ अध्यायमा अश्वत्थ सर्ववृक्षाणाम म सबै वृक्षहरूमा पिपल हुँ भन्नुभएको छ। सबैभन्दा धेरै अक्सिजन केले दिन्छ? पिपलले दिन्छ। पिपल रूप वृक्षको छेदन गर्ने होइन, यो संसार रूपी पिपललाई वैराग्यको वञ्चरूले छेदन गर्नु भनेको हो, बुझ्नुहोला। अश्वत्थमेनम सुविरूढ मूल, धेरै बलियो जरासित फैलिएको यो संसार रूप वृक्षलाई असङ्ग शस्त्रेण दृढेन चित्वा, असङ्ग वैराग्यको अस्त्रद्वारा दृढताले छेदन गरेर, ततः पदम तत् परिमार्गितव्यम, त्यसपछि त्यो परम तत्त्वलाई परिमार्गितव्यम, खोज गर्नु, अध्ययन गर्नु, अनुसन्धान गर्नु। यस्मिन् गतान निवर्तन्ति भूयः, एकजना व्यक्ति गुरु कहाँ गयो, टकटक टकटक गर्यो, को हो भनेर सोध्नुभयो। शिष्यले भने, गुरुदेव त्यही जान्न त आएको हो, को हो भनेर जानेको भए आउनु पर्थ्यो र हजुरको शरणमा। मैले को हो म भन्ने नजानेर जान्न सिक्न बुझ्न आएको हो हजुरको शरणमा, गुरुले ढोका खोल्नुभयो। त्योभन्दा पहिला म फलानु भन्नुभयो भने उनले कहिल्यै खोल्दिनु भएन गुरुजीले। आत्मतत्त्वको जिज्ञासा लिएर सन्त कहाँ जानु, अनि परमतत्त्वको खोजी गर्नु, जहाँ गएपछि फेरि व्यक्ति फर्किएर आउँदैन। तमेव चाद्यम पुरुषम प्रपद्ये, म त्यो परम आदि पुरुष हो, तम भगवानको शरणमा पर्दछु, यसरी जानु शरणमा। यतः प्रवृत्तिः प्रसृता पुराणी, जहाँबाट यो सम्पूर्ण संसारका विस्तारहरू भइरहेका छन्, प्रवृत्ति विस्तार भएको छ, त्यो कसले पाउँछन् त। निर्माण मोहाजित सङ्ग दोषा अध्यात्म नित्य विनिवृत्त कामाः, मान र मोहबाट रहित भएका, सङ्गदोषलाई जितेका, अध्यात्ममा नित्य स्थित भएका त्यस्ता व्यक्तिहरूले र विनिवृत्त कामाः, समस्त कामनाहरू निवृत्त भइसकेका व्यक्तिहरूले त्यो तत्त्वलाई पाउँदछन्। अझै द्वन्द्वैर विमुक्ताः, सुख दुःख हानि लाभ जय पराजय इत्यादि द्वन्द्वजनित जो अवस्था छ, दुःख सुख त्यसलाई जितेका, द्वन्द्व सुख दुःख सञ्जयैर, दुःख सुख दुःख जनित जो द्वन्द्वहरू छन्, ती द्वन्द्वहरूबाट विमुक्त भएको व्यक्तिले, गच्छन्त्यमूढाः पदमव्ययम् तत् अमूढाः तत् अव्ययम् पदम् गच्छन्ति प्राप्नुवन्ति, मोहरहित ती व्यक्तिहरूले नै त्यो अविनाशी पदलाई प्राप्त गर्दछन्। ममैवांसो जीवलोके जीवभूतः सनातनः, मनः षष्ठानीन्द्रियाणि प्रकृतिस्थानि कर्षति, जीवलोके जीवभूतः मम एव सनातनः अंशः, यो जीवलोकमा जीव जो छ त्यो जीव मेरै सनातन अंश हो। यसले मनः षष्ठानि इन्द्रियाणि, मन सहित छ इन्द्रियहरूलाई, प्रकृति स्थानी प्रकृतिमा स्थित भएका मन सहित छ इन्द्रियहरूलाई, कर्षति आफूतिर खिच्छ, आँखालाई खिच्छ, आँखाको माध्यमबाट रूपलाई भोग गर्दछ, कानबाट शब्दलाई, यी पाँच इन्द्रियबाट पाँच विषयहरूलाई सेवन गर्दछ। शरीरम यदवाप्नोति यच्चाप्युत्क्रामति स्वरः, गृहीत्वैतानि संयाति वायुर्गन्धानि वासयात्। यत् शरीरम अवाप्नोति, यो जीवले जो शरीर प्राप्त गर्दछ, यच्च उत्क्रामति ईश्वरः, यहाँ जीवलाई भगवानले ईश्वरः शब्द ल्याउनुभयो, किनभने आफूलाई मालिक सम्झेर बसेको छ यो शरीरको मालिक। यो शरीरको मालिक हामी हो भने हाम्रो शरीर हाम्रो इच्छाअनुसार चल्थ्यो नि, रोगी हुन्थ्यो त, यो छोड्नु पर्थ्यो, मृत्यु हुन्थ्यो त, यो हाम्रो होइन, त्यही भएर हाम्रो इच्छा विपरीत चल्दैछ।
समयमा बुझौ समयमा सचेत बनौ यावत स्वस्थमिदं सर्कले कलेबर गृहं यावच्च दूरे जराः यावच्चेन्द्रिय शक्तिर प्रतिहता यावच्छयो नायुषः आत्मश्रेयसितावदेव विदुषा कार्य प्रयत्नो महान् प्रोद्दीप्ते भवने च कूपखननं प्रत्युद्यमः कीदृशः शरीर स्वस्थ सधै इन्द्रियमा बल सधै प्राण शक्ति रहँदै आफ्नो उद्धारको लागि चेष्टा गरिहाल्नु किनकि घरमा आगो लागेपछि कुवा खन्न गएर केही लाभ हुँदैन समयमै साधनामा लाग्नु त्यसैले अर्जुन शरीर जो व्यक्तिले प्राप्त गर्दछ अनि फेरि शरीर छोड्दछ शरीर छोड्ने बेलामा एतानि मनः षष्ठानि इन्द्रियाणि प्रकृतिमा स्थित भएका ती मन सहितका छ इन्द्रियहरूलाई पनि गृहीत्वा साथमा लिएर संयाति जान्छ जसरी वायु आशयात गन्धान संयाति है जसरी वायुले गन्धलाई फूलबाट आशयात भनेको गन्धको आशय स्थानबाट फूलबाट गन्धलाई लिएर जान्छ वायुले त्यसै गरी यो जीवले पनि शरीर छोड्ने बेलामा मनसहित इन्द्रियहरूलाई सँगै लिएर जान्छ शरीर भौतिक शरीर मात्रै छुट्छ तर हाम्रा सूक्ष्म शरीर कारण शरीर सँगै जान्छ शरीर छोड्दा पनि प्राणीहरूका बाख्राका पाठापाठीहरूलाई हेर्नुहोस् त जन्मिएपछि के गर्छन् सबभन्दा पहिला आमाको स्तनपान गर्छन् सिकाउनु पर्दैन त्यहाँ आफै आफै सुरु गर्छन् उनीहरूलाई न त कसैले तालिम दिएको छ न त कहीँ देखेर सिकेका छन् पूर्व जन्मको प्रमाण योभन्दा अरू के हुन्छ र जन्म जन्म देखेको संस्कार चित्तमा भएको हुनाले जन्मने बित्तिकै पनि उनीहरूले आमाको स्तनपान गर्न जान्छन् श्रोत्रम चक्षुः स्पर्शनम च रसनम घ्राणमेव च अधिष्ठाय मनस्सायं विषय अनुपसेवते श्रोत्रम कान चक्षुः आँखा स्पर्शनम छाला रसनम जिब्रो घ्राणम नाक यिनीहरूको आश्रय यी पाँचवटा इन्द्रियको आश्रय लिएर यो मनले विषयको सेवन गर्दछ उत्क्रामन्तम् स्थितम् वापि भुञ्जानम् वा गुणान्वितम् विमूढाः नानुपश्यन्ति पश्यन्ति ज्ञान चक्षुषः शरीर छोड्दै गर्दा स्थितम् शरीरमा रहँदै गर्दा भुञ्जानम् भोग गर्दै गर्दा गुणान्वितम् गुणले युक्त भएको अवस्थामा पनि ज्ञान चक्षुषः पश्यन्ति ज्ञानले ज्ञान चक्षु भएका व्यक्तिहरूले यसलाई देख्दछन् तर विमूढाः एतम् आत्मानम् न पश्यन्ति अनुपश्यन्ति विमूढ व्यक्तिहरूले आत्मतत्त्वलाई देख्दैनन् यतन्तो योगिनश्चैनं पश्यन्त्यात्मन्यवस्थितं यतन्तो प्यकृतात्मानो नैनं पश्यन्त्यचेतसः यत्न गर्दै गरेका योगीहरूले यो आत्मतत्त्वलाई आफै भित्र विद्यमान साक्षात्कार गर्दछन् तर अकृतात्मानः जो कृतज्ञ छैनन् जो इन्द्रियलाई जितेका छैनन् त्यस्ता व्यक्तिहरूले भने अचेतसः ज्ञान नभएका व्यक्तिहरूले भने यतन्तः अपि न पश्यन्ति एनम् यत्न गर्दै गरेर पनि यसलाई देख्न सक्दैनन् बुझ्न सक्दैनन् यदादित्यगतम् तेजो जगद् भासयतेखिलम् यच्चन्द्रमसि यच्चाग्नौ तत्तेजो वेद्यमामकम् आदित्यमा अर्थात् सूर्यमा भएको त्यो तेज छ जसबाट अखिल जगत भासित भएको छ प्रकाशित भएको छ त्यो तेज अनि यच्चन्द्रमसि जो चन्द्रमामा तेज छ यच्च अग्नौ तेज जो तेज अग्निमा छ सूर्य चन्द्र अग्निमा भएको त्यो समस्त तेज तत्तेजो वेद्यमामकम् त्यो मेरै तेज हो भनेर बुझ्नु गामावेश्य च भूतानि धारयाम यह मोजसा पुष्णामि चौषधीः सर्वाः सोमो भूत्वा रसात्मकः पृथ्वीको आश्रयमा ध्यान दिनुहोस् है गाम पृथ्वीमा प्रवेश गरेर आवेश्य प्रविष्ट भएर भूतानि म सबै प्राणीहरूलाई धारयामि धारण गर्दछु तर के हो त त्यो प्रवेश गर्ने तत्त्व भन्दा ओजसा ओज भनेर ओज भनेको हामीले पनि बुझौँ है त अब अलिकति ओज ओजस तत्त्व केलाई भन्छन् सूर्यबाट आउने तत्त्वलाई तेजस भन्छन् अग्निबाट आउने तत्त्वलाई वर्चस भन्छन् अनि चन्द्रमाबाट आउने तत्त्वलाई ओजस भन्छन् रसो भूत्वा सोमो भूत्वा रसात्मक रसात्मक चन्द्रमा पनि बनेर मैले नै अमृत वर्षाउँछु भन्नुहुन्छ भगवान्ले र ओजस तत्त्व हाम्रो शरीरमा पनि कसरी रहेको हुन्छ त ध्यान दिनुहोला हामीले भोजन गर्छौँ भोजनबाट अन्तिममा हाम्रो शरीरमा ओजको निर्माण हुन्छ त्यो ओज भनेको जीवनी शक्ति पनि हो
ओज भनेको मेमोरी पनि हो, ओज भनेको आँखाको दृष्टि शक्ति हो, ओज भनेको कानको श्रवण शक्ति पनि हो, जिब्रोको स्वाद पत्ता लगाउने शक्ति हो, इम्युनिटी प्रतिरोध शक्ति पनि हो, भनेको सम्पूर्ण शरीरलाई चाहिँ जीवित राखिरहने जो प्राण तत्व छ त्यो प्राण तत्व ओजबाट अनुप्राणित छ, यसरी बुझौँ। म ओज भनेर पृथ्वीमा प्रविष्ट हुन्छु र पृथ्वीमा प्रविष्ट भएपछि मैले समस्त औषधिहरूलाई मैले भरण पोषण गरेर औषधिहरूलाई तृप्त बनाउँछु, अमृत रसले युक्त बनाइदिन्छु र चन्द्रमा भनेर मैले ओजद्वारा सम्पूर्ण औषधिहरूलाई मैले पुष्णामी पोषण गर्दछु, पुष्ट बनाउँछु। अहम् फेरि मानवको शरीरमा पनि अहम् वैश्वानरो भूत्वा प्राणिनाम देहमाश्रितः प्राणापान समायुक्तः पचाम्यन्नम चतुर्विधम्। म वैश्वानर अग्नि बन्दछु र प्राणीको शरीरमा आश्रित भएर प्राणपान इत्यादिले युक्त भएर चार प्रकारका चपाउने चुस्ने चाट्ने खाने वक्ष भोज्यले हे चुस्य यी चारै प्रकारका अन्नहरूलाई मैले पचाउँदछु। अर्जुन, म सबैको शरीरमा बस्दछु, कहाँ बस्दछु त, कहाँ हुनुहुन्छ भगवान्? हृदयमा। सर्वस्य चाहम् हृदि सन्निविष्टो मतः स्मृतिर्ज्ञानमपोहनञ्च वेदैश्च सर्वैरहमेव वेद्यो वेदान्तकृद्वेदविदेव चाहम्। अर्जुन, अहम् सर्वस्य हृदि सन्निविष्टः अस्मि, म सबैको हृदयमा सन्निविष्ट छु, निवास गर्दछु, मबाट नै मत्तः मबाट नै स्मृतिर स्मृति हुन्छ, ज्ञानम मबाट नै हुन्छ, अपोहनम छ अज्ञानको निवारण पनि मबाटै हुन्छ। वेदैश्च सर्वैरहमेव वेद्यः, सबै वेदहरूद्वारा जान्न योग्य वेद्ययोग वेद्य तत्त्व पनि म नै हो, वेदान्तकृत वेदान्तको कर्ता पनि म हो, वेद भगवान् स्वयं हो, भगवान्लाई कसैले बनाएको होइन, शब्द ब्रह्म वेद हो, परब्रह्म भगवान हो, भगवानका दुईटा अवस्था छन्। त्यसैले अर्जुन, वेदको कर्ता कोही छैन, त्यही भएर वेदको ज्ञाता मात्रै हुन्छ, वेदको ज्ञाता पनि म हो तर वेदान्तको कर्ता पनि म हो। अब संसारमा ध्यानले बुझ्न पर्ने कुरा आयो, तत्त्व के छ, कति छन् त, द्वाविमौ पुरुषौ लोके क्षरश्चाक्षरैव च क्षरः सर्वाणि भूतानि कूटस्थो क्षर उच्यते। हे अर्जुन, द्वौ इमौ पुरुषौ लोके क्षरः अक्षरः एव च, लोके संसारमा दुईटा पुरुष छन्। फेरि पुरुष भन्ने बित्तिकै नारी किन नभनेको होला भन्नु होला, संस्कृतका वाङ्मयहरूमा संस्कृतका ग्रन्थहरूमा पुरुष शब्दको अर्थ नारी पनि हो, पुरुष शब्दको अर्थ जीव हो, अझै मान्छे मात्र होइन जीव मात्रलाई पुरुष भनिएको छ। यहाँ हेर्नुहोस्, गीतामा भन्नुभयो भगवान्ले, संसारमा दुईटा पुरुष छन्, एउटा क्षर पुरुष अर्को अक्षर पुरुष। क्षर पुरुष भनेको क्षर भनेको नाश हुने प्रकृति, पञ्चभूतात्मक शरीर पनि क्षरबाट बनेको छ, अनि जीव स्वयं चाहिँ जो छ त्यो अक्षर हो, जो कूटस्थ क्षरः सर्वाणि भूतानि, सबै प्राणीहरू क्षर हुन् र अक्षर भनेको कूटस्थ कूटवत्त निर्विकार रहने तत्त्व चाहिँ अक्षर हो। अब यसलाई भाष्यहरूमा सबैका प्रायः फरक फरक पाइन्छन्। फेरि यसैमा सर्वाणि भूतानि क्षरः, भूतानि भनेको त प्राणी पनि त हुन्छ नि, फेरि पञ्चभूत पनि हुन्छ प्राणी पनि हुन्छन्। यसैमा प्राणीलाई अर्थ गरेर पनि आचार्यहरूले टीका गर्नुभएको छ, मैले आज यहाँ अलि विस्तारले हजुरहरूलाई सुनाउन नभ्याउने मात्रै हो, तर यहाँ शाङ्कर भाष्य, रामानुज भाष्य लगायतका अनेकन भाष्य ग्रन्थहरू हामीसित यहाँ छन्, के गर्नु। अब यति संक्षेपमा बुझौँ, मैले आफ्नो उदाहरण अनुसार पनि यहाँ हजुरहरूलाई सुनाउँदैछु। संसारमा दुईटा पुरुष छन्, एउटा अक्षर र अक्षर, यो श्रीमद् भगवद् गीताको 15 अध्यायको 16 नम्बर श्लोक हो। क्षर सर्वाणि भूतानि, सर्वाणि भूतानि पञ्चभूतानि, सबै पञ्चभूतहरू क्षर हुन्। अक्षर कूटस्थ उच्यते, अक्षर भनेको कूटस्थ हो, कूट जस्तै निर्विकार रहनेवाला हो। तर उत्तम पुरुषस्त्वन्यः परमात्मेत्युदाहृतः
यो लोकत्रयमाविश्य विवर्त्य व्ययेश्वरः। उत्तमः पुरुषः तु अन्यः अर्जुन, उत्तम पुरुष त अर्कै छ। परमात्मा इति उदाहृतः, जसलाई परमात्मा भनिन्छ। क्षर पुरुष भनेको संसार भयो, अक्षर पुरुष भनेको जीव भयो, अनि क्षर भन्दा पनि अतीत, अक्षर भन्दा पनि उत्तम श्रेष्ठ, जो यो भन्दा एउटा फरक पुरुष छ, जसलाई परमात्मा पनि भनिन्छ, त्यस्तो परमात्मा पनि भनिने त्यो पुरुष जसलाई उत्तम पुरुष भनिन्छ, जसले तिनै लोकलाई आविश्य प्रवेश गरेर ढाकेर विभर्ति सबै संसारको भरण पोषण सबै प्राणीहरूको जीवन रक्षा गर्दछ, अव्यय ईश्वर त्यो अविनाश ईश्वर हो। यस्मात् क्षरमति तोह मक्षरादपि चोत्तमः, अतोऽस्मि लोके वेदे च प्रथितः पुरुषोत्तमः। म अक्षर भन्दा अतीत नै छु र क्षर भन्दा पनि उत्तम छु। चित्त विशिष्ट छ त्यो। रामानुजाचार्यजीले विशिष्टाद्वैत दर्शनको प्रतिपादन यिनै भावका आधारमा गर्नुभएको छ। अनि म अक्षर भन्दा अतीत छु, के अरे क्षर भन्दा अतीत छु र अक्षर भन्दा पनि उत्तम छु। त्यसैले उत्तम पुरुषलाई पुरुषमा पछाडिपट्टि उत्तम जोडिदिएपछि के बन्यो? पुरुषको अ अनि उत्तमको उ मिलेर, अ र उ मिलेर गुणसन्धि हुन्छ। गुणसन्धिमा अ प्लस उ दुईटा मिलेर ओ भन्दछ। जस्तै ओ कहाँ भन्छ? यहाँ पनि बन्यो। पुरुष धन उत्तम मिलेर पुरुषोत्तम बन्यो। परधन उपकार मिलेर अ र उ, परको रको उ र उपकारको उ मिलेर परोपकार बन्यो। त्यस्तै यहाँ पुरुषोत्तम बन्यो, पुरुषोत्तम हो। त्यसैले त्यो तत्त्वलाई पुरुषोत्तम भनिन्छ, जसलाई लोकमा पनि वेदमा पनि पुरुषोत्तम तत्त्वले चिनिन्छ। जसले अर्जुन मलाई यो मामेव सम्मूढो जानाति पुरुषोत्तमम् स सर्वविद भजति माम सर्वभावेन भारत। जो मोहरहित अज्ञान रहित व्यक्तिले मलाई नै पुरुषोत्तम जान्दछ, त्यो व्यक्तिले सर्वविद, त्यो सबै जान्नेवाला हो। उसले मलाई सबै भावले सबै प्रकारले सबै तर्फबाट मेरो भजन गर्दछ। इति गुह्यतमं शास्त्रमिदम् उक्तं मया नघ, एतद् बुद्ध्वा बुद्धिमान् स्यात् कृतकृत्यश्च भारत। अर्जुन मैले तिमीलाई गुह्यतम शास्त्र बताएँ, मैले तिमी निष्पाप छौ, पाप रहित भएको हुनाले तिमीलाई यो मैले बताएको हुँ। यसलाई जानेपछि व्यक्ति बुद्धिमान बन्दछ, कृतकृत्य पनि बन्दछ। हरे नमः। यस प्रकार 15 अध्याय पनि पुरा भयो। अब हामी 16 र 17 अध्याय हामीले श्रवण गर्दैछौँ। 16 र 17 अध्याय श्रवण गर्नभन्दा अगाडि एउटा भजनमा हामी रमाउँ सबैजना। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले न भुलाऊ। आज भन्यो भोलि भन्यो बित्यो नि, हरि भजन कहिले न भुला। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले न भुला। आज भन्यो भोलि भन्यो ना।
मधुर कैले नामुला हरि प्रभु मधुर कैले नामुला हरि हरि मधुर कैले नामुला हरि बासको खपेटामा संकटाको डोरी बासको सपेटामा संकटाको डोरी जल्दी जल्दी गर भक्त न गर बेरी आज भन्यो मोहि मनो जिन्दगी हो बित्यो नि हरि भजन कैले नामुला आज भन्यो मोहि मनो जिन्दगी हो बित्यो नि हरि भजन कैले नामुला आज राती सपनीमा तिम्रो हाम्रो भेट यदि तिमी न आइमा मर्छु म त केटा जल जल केको मोडा तिना आइदेऊ न रे जोडा जल जल केको मोडा तिना आइदेऊ न रे जोडा
कृष्ण कन्हैया की जय हो, श्याम सुंदर भगवान की जय हो, नाचनी भक्त की जय हो, नाचनी भक्त की जय हो, सभी को जय हो, मंगल हो। हेलो, हरि समादरणीय भक्त सज्जन महानुभावहरु, आज हामी सन्तको सान्निध्यबाट कसरी जीवन रूपान्तरण हुन्छ, कसरी जीवन बदलिन्छ, जब प्राप्त हुन्छ जीवनमा गुरु अनि बल्ल आनन्दमय जीवनको हुन्छ सुरु, त्यस्तो क्षण कसरी हुन्छ, त्यो कसरी आउँछ, हामीले आज एउटा सुन्दर प्रस्तुति यहाँहरूलाई अभिनयका साथमा देखाउनेछौँ। केही बेरमा त्यो पनि आउनेछ। अझै दुईवटा अध्यायहरू हामीले श्रवण गर्न बाँकी छ। आज र भोलि दुई दिन अझै यो महायज्ञका अत्यन्त महत्त्वपूर्ण क्षणहरू बाँकी छन्। यहाँहरूलाई सम्पूर्ण रूपले यो यज्ञको सफलताका लागि सबै सर्वविध सबै प्रकारले यो यज्ञलाई योगदान गर्नका लागि यहाँहरूलाई अनुरोध गर्दछु। बोलो कृष्ण कन्हैया लाल की, श्याम सुंदर भगवान की, वंशी बिहारी लाल की, हरि गोकुल मा खोजी मथुरा मा खोजी, सभी जना नाचनु होला है। हरि गोकुल मा खोजी मथुरा खोजे, पाइन तिमीलाई प्रभु पाइन तिमीलाई, पाइन तिमीलाई प्रभु पाइन तिमीलाई, नन्द लाला हे शिवाला, नन्द लाला हे शिवाला, दर्शन दियो हामीलाई प्रभु, दर्शन दियो हामीलाई, दर्शन दियो हामीलाई प्रभु, दर्शन दियो हामीलाई। Thank you.
बोलो कृष्ण कन्याल की आज की आनंद की। अब हाम्रो एकजना बहिनीले एउटा सुन्दर भजन प्रस्तुत गर्दै हुनुहुन्छ, त्यसमा पनि यहाँहरू नाच्न सक्नुहुनेछ।
अब हामी अत्यन्त सुन्दर जीवन रूपान्तरणकारी एउटा प्रसंग हामी हेर्दै छौं। यी सुन्दर भजनहरू प्रस्तुत गर्नुभएका कलाकारहरूलाई सम्मानले ताली बजाइदिनु होला। अब हामी तीनटा अध्याय बाँकी छन् हामीसँग, 16, 17, 18। आज हामी 16, 17, 18 अध्यायलाई पनि जति सम्भव हुन्छ सुन्छौँ। भोलि त हाम्रो समापन नै हो। अब हामी झाँकीतर्फ प्रस्तुत गर्दैछौँ। मलाई जानकारी प्राप्त भए अनुसार झाँकी केही बेरमा तयार हुँदैछ। हामी तबसम्म 16 अध्याय श्रीमद् भगवद् गीतालाई श्रवण गरिहालौँ। यहाँलाई अत्यन्त स्वस्थानमा शान्त भएर बस्नका लागि हार्दिक अनुरोध गर्दछु। भगवान् श्रीकृष्णले पुरुषोत्तम योग अध्याय 15 को वर्णन गर्नुभयो, किनकि पुरुषोत्तम तत्त्वको वर्णन छ यसमा, त्यसैले 15 अध्याय भयो। 14 अध्यायमा 3 गुणहरूको व्याख्या थियो, त्यसैले त्यसलाई गुणत्रय विभाग योग भनियो। 13 अध्यायमा क्षेत्र र क्षेत्रज्ञको विभागपूर्वक व्याख्या थियो, त्यसैले क्षेत्र क्षेत्रज्ञ विभाग योग भनियो। अनेक पटक भक्तिमान मे प्रियो नरह, भक्तिमान यह समय प्रिय इत्यादि पङ्क्तिद्वारा भक्ति योग, भक्तिले युक्त व्यक्ति मलाई प्यारो छ भनेर वर्णन गर्नुभएको थियो भक्ति योग। 15 अध्यायमा पुरुषोत्तम तत्त्वको वर्णन भएको हुनाले पुरुषोत्तम योग, अनि 16 अध्यायमा प्रवेश गर्दैछौँ। यसमा दैवी गुण र आसुरी गुणहरूको वर्णन गरिएको छ। हामीहरूमा कस्ता गुणहरू हुँदा हामी दैवी गुणले युक्त छौँ भनेर बुझ्ने, कस्ता कस्ता गुणहरू आसुरी गुणले युक्त हुन्, त्यो कुरा पनि हामीले बुझ्दैछौँ। समादरणीय भक्त सज्जनहरू, भगवान् श्रीकृष्णले 16 अध्यायमा भन्नुहुन्छ, अभयम् सत्त्व संशुद्धिः ज्ञान योग व्यवस्थितिः दानम तमश्च यज्ञश्च स्वाध्यायस्तपार्जवम् अहिंसा समता सत्यमक्रोधस्त्यागः शान्तिरपैशुनम् दयाभूतेष्वलोलुप्तम् मार्दवम् ह्रीरचापलम् अभयम् सत्त्वसंशुद्धिः। निडर अवस्था, भयरहित अवस्था, ज्ञान प्राप्त नगरेसम्म व्यक्ति अभय निर्भय हुँदैन। त्यसैले अभय अवस्था, ज्ञानद्वारा म आत्मतत्त्व, म अजर अमर आत्मा हुँ भन्ने कुराको बोध प्राप्त भएपछि व्यक्ति डर रहित हुन्छ। सत्व संशुद्धि, चित्तको शुद्धि, ज्ञान योग व्यवस्थिति, ज्ञान योगमा नित्य स्थिति, दानम दमः च यज्ञः च स्वाध्यायस्तप आर्जवम्। दान, दान भनेको के हो? दान भनेको हामीले आफूले कमाएको सम्पत्तिलाई 3 भाग लगाउनु भन्छ शिव पुराणले। 3 भाग, 1 भाग अरू धन आर्जनका लागि इन्भेस्ट गर्नु, 1 भाग परिवारको संरक्षणका लागि, जीवन निर्वाहका लागि खर्च गर्नु, र 1 भाग चाहिँ आमदानीको 1/3 भाग, 33%, त्यो चाहिँ सत्कर्ममा लगाउनु, धर्ममा लगाउनु। त्यति गर्यो भने धन पनि शुद्ध हुन्छ र हामीले गरेको दान धेरै गुणा भएर फर्केर आउँछ। फेरि हामीलाई जन्म जन्म त्यही धन हामीलाई प्राप्त भइरहन्छ, त्यही वैभव हामीलाई प्राप्त हुने हो। अहिले हामीलाई करोड प्राप्त छ भने हामीले कतै लाख दान गरेकै हो, अहिले हामी अरबपति छौँ भने कहीँ न कहीँ करोड दान गरेकै हो, नगरीकन त्यो प्राप्त हुँदैन सज्जनहरू। यो रहस्य बुझ्ने जनहरूले देश काल र पात्र विचार गरेर को रोग, के को रोग अरे? हामीलाई त रोग लागेको छ सङ्ग्रहको रोग, के को रोग अरे? सङ्ग्रहको रोग। जिन्दगीभरि हाय पैसा, एनी हाउ पैसा कमाऊ, नीतिले कमाऊ, अनीतिले कमाऊ, धर्मले कमाऊ, अधर्मले कमाऊ, राम्ररी नराम्ररी। गीताले भन्छ, शारीरम केवलम कर्म कुर्वन् नाप्नोति किल्बिषम्। पेट भर्नका लागि कहिले काहीँ
यदि व्यक्तिले पाप गर्छ भने पनि त्यसलाई धेरै दोष लाग्दैन, तर पेटी भर्नका लागि धर्मपूर्वक कर्म गर्छ भने त्यो महादोषी हो, अपराधी हो, त्यो दण्ड अधिकारी हो, त्यसलाई दण्ड दिनुपर्छ। यावत् प्रिये तजठरम भागवतमा जतिले पेट भरिन्छ तावत् स्वत्वम हिदेहिनाम, प्राणीको देहीको त्यतिमा अधिकार छ। अधिकम यो भिमन्नेत, त्योभन्दा धेरैलाई आफ्नो सम्झन्छ भने सस्तेनो दण्ड मर्हति, त्यो चोर हो त्यसलाई दण्ड दिनु। हामी सबै चोर त होला, राधे राधे, सबैले राधे राधे भनौँ। त्यसैले दान गर्नु हाम्रो संस्कृतिको अत्यन्त सुन्दर पक्ष हो, जहाँ सम्पन्न व्यक्तिद्वारा विपन्न निर्धन गरिब र असहाय जनहरूलाई कहिल्यै नमागिकन स्वत उनीहरूको जीवनका आवश्यकताहरू परिपूर्ति हुने गर्दछन्। यो समाजवादको सबैभन्दा सुन्दर व्यवस्था हो, जहाँ लडेर अधिकार खोज्नु पर्दैन, सम्पन्नशाली वैभवशाली व्यक्तिहरूले स्वत अभावमा ग्रस्त व्यक्तिहरूलाई आफैले स्वेच्छाले प्रेमपूर्वक दान गरिदिन्छन्। जसले दिन्छन् धर्मको काममा तिनै पुछन् हरे प्रभुको धाममा, तिनै पुछन् हरे प्रभुको धाममा। जसले दिन्छन् धर्मको काममा तिनै पुछन् हरे प्रभुको धाममा, ओहो तिनै पुछन् प्रभुको धाममा। दयालु ईश्वर हुन लक्ष्मी जी का पति, दयालु हुन लक्ष्मी जी का पति, तिनको सेवा गरे हुन्छिन् लक्ष्मी खुशी अति, तिनको सेवा गरे हुन्छिन् लक्ष्मी खुशी अति। मासिने यो धनलाई नमासिने पारौ, मासिने यो धनलाई नमासिने पारौ, दान गरी कीर्ति छरी जीवन सुधारौ, दान गरी कीर्ति छरी जीवन सुधारौ। जसले दिन्छन् धर्मको काममा तिनै पुग्छन् प्रभुको धाममा, जसले दिन्छन्। प्रभुको धाममा, ओहो तिनै पुग्छन् हरि प्रभुको धाममा, ओहो तिनै पुग्छन् हरि प्रभुको धाममा। भक्तवत्सल भगवानको जय हो, राष्ट्रदेव पशुपतिनाथ भगवानको जय हो। दानम दमश्च यज्ञश्च दमः, दम भनेको इन्द्रिय निग्रह हो, लोभ पापको